भनिन्छ आफूलाई चिनेको दिन धेरै कुराको जवाफ भेटिन्छ। जीवन सम्भावना र अवसरको स्वर्णिम उत्सव बन्छ। आफूलाई ती व्यक्तिहरूले भेटाउँछन् जो रहर र रुचिको बाटोमा लाग्छन्, तर आफ्नो रहर र रुचिको बाटोमा लाग्न त्यति सजिलो भने छैन। अनेकौं तगाराहरूको बीचमा थोरै मानिसहरूले जीवनको लय भेटाउँछन्। यही लय भेटाउने पंक्तिमा पर्छन् प्रसिद्ध डान्स कोरियोग्राफर राजु शाह। राजु शाह जसले जीवनको 4 दशक समय नेपाली चलचित्रमा लगानी गरे, चलचित्रबाट जसको लगन अझै टुटेको छैन, जसको कोरियोग्राफीमा थुप्रै नेपाली चलचित्रहरूले नयाँ उचाइ भेटाए, जसले नेपाली चलचित्रमा डान्स कोरियोग्राफीको व्यावसायिक सम्भावना पनि देखाए। राजु शाहले कोरेको बाटो भएर थुप्रैले नेपाली चलचित्र क्षेत्रमा आफूलाई स्थापित गरिसकेका छन्। यही पंक्तिमा पर्छन् पछिल्लो पुस्ताका चर्चित कोरियोग्राफर कविराज गहतराज, जसले छोटो समयमै डान्स कोरियोग्राफीमा अग्लो परिचय बनाए, जसको कोरियोग्राफीमा हजारौं म्युजिक भिडियो र सयौं चलचित्रहरू सजिएका छन्, जसको रचनात्मक कर्मले मनोरञ्जनको दुनियाँलाई फराकिलो बनाइदिएको छ। पर्दा पछाडि बसेर पर्दाका पात्रहरूलाई जीवन्त बनाउने यी दुई डान्स कोरियोग्राफरको जीवन कथा जो कसैका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। 2021 सालमा बागलुङमा जन्मिएका राजु शाह, जसले नेपाली चलचित्रमा डान्स कोरियोग्राफीको फराकिलो व्यावसायिक बाटो बनाए, उनी काठमाडौँमै हुर्किए, यहाँकै हावा र पानीसँग साटिए। 2037 सालमा एसएलसी उत्तीर्ण गरेका शाह स्कुले उमेरमा खेलकुदमा खुब रुचि राख्थे, तर खेलाडी बन्ने सपना उनका आँखामा कहिल्यै सजिएन। उनका हजुरबा एक सैनिक थिए भने उनका बुवा प्रहरी। फौजी पारिवारिक पृष्ठभूमिमा हुर्किएका उनी पनि सैनिक बनेको हेर्ने उनको परिवारको चाहना थियो, तर परिस्थितिले उनलाई कोरियोग्राफर बनाइदियो। स्कुले उमेरमा उनले कहिल्यै डान्स गरेनन्। डान्स प्रति उनको खासै रहर र रुचि पनि थिएन, तर एसएलसी पश्चात उनको रुचिमा युटर्न आयो र उनको झुकाव पर्फर्मिङ आर्टतिर बढ्दै गयो। 2039 सालमा कानुन पढ्न उनी नेपाल ल क्याम्पसमा भर्ना भए। क्याम्पस पढ्दै गर्दाका विभिन्न कार्यक्रममा उनी सहभागी हुन्थे। डान्स प्रस्तुत गर्न उनी विभिन्न मञ्चहरूमा उक्लिन्थे। यसै क्रममा 2040 सालमा प्रज्ञा भवनमा डान्सर भएर जोडिने अवसर पाए। प्रज्ञा भवन उनको सिकाइको स्रोत बन्यो। उनको मेहनत र लगनले करिब 5 वर्षसम्म अर्थात् 2045 सालसम्म उनले नेपाल प्रज्ञा प्रतिष्ठानमा काम गर्ने अवसर पाए। नृत्य उनको नशा बन्दै गयो र उनी थप सिक्ने बाटो खोज्दै थिए। यसैबीच 2045 सालमा शास्त्रीय नृत्य अध्ययनका लागि उनी मुम्बई हानिए। मुम्बई उनको कलाकारिताको आधारशिला बन्यो, जहाँ उनले थुप्रै सिपहरू सिके, थुप्रै कलाकर्मीहरूसँगको सत्संग पाए। त्यहाँ रहँदा उनले नृत्य मात्रै सिकेनन्, सिनेमाटोग्राफीदेखि चलचित्र सम्पादनसम्म सिके। सिप हासिल गरेका राजुका लागि भारतमा थुप्रै अवसरहरू थिए, तर उनी नेपालमै केही गर्न चाहन्थे, नेपाली चलचित्रमा केही नयाँ प्रयोग गर्न चाहन्थे। 2049 सालमा भारतमै हुँदा उनले नेपाली चलचित्र 2 थोपा आँसुमा नृत्य निर्देशक हुने अवसर पाए। उनको त्यो रचनात्मक कर्मले 2051 सालमा उत्कृष्ट नृत्य निर्देशनको सम्मान पायो। 2051 सालबाट नेपालमै केही गर्ने संकल्प बोकेर नेपाली चलचित्र क्षेत्रमा उनी होमिए। 2 थोपा आँसुमा उनको रचनात्मक कर्मको चर्चा चुलिएपछि नेपाली चलचित्रमा एक पछि अर्का गीतहरू, करिब 250 भन्दा बढी चलचित्रमा नृत्य निर्देशन गरिसकेका राजुले 2051 सालदेखि 69 सालसम्म राजश्री डान्स सेन्टरबाट हजारौं व्यक्तिहरूलाई नृत्य सिकाए, जहाँ दिलीप रायमाझी, शङ्कर विशी, करिश्मा मानन्दर हुँदै दिया मास्केसम्मका कलाकारहरू नेपाली गीत संगीत तथा चलचित्र क्षेत्रमा उनको योगदानको कदर गर्दै 2060 सालमा गोर्खा दक्षिण बाहु चौथोबाट उनी सम्मानित भए। उनको कला देशभित्र मात्र सीमित रहेन, कला बोकेर संसारका दर्जनौं मुलुकका मञ्चहरूमा पुगिसके।
राजुले सपनाको नौलो संसार र नमस्ते नेपाल गरी 2वटा चलचित्र निर्देशन गरिसकेका छन्। त्यसबाहेक थुप्रै चलचित्रमा निर्माता भएर अनुभव पनि लिइसकेका छन्। तर राजुको सपना अझै पूरा भएको छैन। चलचित्र निर्देशक तथा निर्माता भएर केही नयाँ काम गर्ने सपना बोकेर उनी जागिरहेका छन्। 2042 सालमा न्युरोडमा जन्मिएका कविराज गहतराज युवा पुस्ताका चर्चित कोरियोग्राफर हुन्। बाल्यकालमा उनका सपनाहरू स्पष्ट थिएनन्, तर स्कुल स्तरीय अतिरिक्त कार्यक्रमहरूमा उनको बाक्लो सक्रियता हुन्थ्यो। स्कुलमा शिक्षक तथा साथीहरूले उनको नृत्य कलाको खुबै तारिफ गर्थे। उनको रहरको बाटोलाई फराकिलो बनाउन उनकी आमा र दाइ नवराजले सधैँ हौसला थपिरहे। उनलाई नृत्य जगतमा फैलिन साहस भरिरहे। 2058 सालमा एसएलसी उत्तीर्ण पश्चात नृत्य सिक्नका लागि उनी सरस्वती कला केन्द्रमा भर्ना भए र सरस्वती कला केन्द्रमा करिब 3 महिना प्रशिक्षण लिएपछि उनी डान्स टिचर भएर काम गर्न थाले। त्यसको केही समयपछि रत्नराज्य क्याम्पसमा आइए अध्ययनका लागि उनी भर्ना भए। अध्ययनसँगै उनको नृत्य सिकाइको यात्राले नयाँ उचाइ लियो। 2059 सालतिर उनी नृत्य सिकाउन धरान पुगे, जहाँ करिब उनले 3 वर्षसम्म नृत्य प्रशिक्षण दिए। उनी नृत्य क्षेत्रमा अझै फैलिन चाहन्थे। यसैबीच 2062 सालमा इतिहास चलचित्रमा कोरियोग्राफर भएर काम गर्ने अवसर पाए। त्यसपछि उनले सुन्दर मेरो नाम नामक चलचित्रमा कोरियोग्राफरको भूमिका निर्वाह गरे। उनको रचनात्मक कर्मको चर्चा चुलिँदै गयो। चर्चा मात्रै होइन, व्यस्तता पनि बाक्लिँदै गयो। निरन्तरको लगन र मेहनतका बीच करिब 1 दशकमा 280 भन्दा बढी चलचित्रहरूमा सफल कोरियोग्राफर भएर उनी अनुबन्धित भइसके। नेपाली चलचित्रका गीतहरू मात्र होइन, अन्य करिब 2000 गीतहरूको म्युजिक भिडियोहरूमा समेत उनले कोरियोग्राफर भएर काम गरिसकेका छन्। यसपालि हिउँदो महिनामा बिहे नगरी भाछैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो लाछैन। उता हजुर मुसुक यता यो जन भुसुक। उनको नृत्य कला संसारका विभिन्न मुलुकसम्म पुगिसकेको छ। विभिन्न सम्मान र पुरस्कारले प्रशंसित भइसकेको छ। कोरस डान्सर भएर नृत्य जगतमा प्रवेश गरेका कविराजको कुनै दिन चलचित्रको निर्देशन तथा निर्माण गर्ने फराकिलो सपना छ। 1 दशकसम्म लगातार उत्कृष्ट डिसिने अवार्ड हासिल गरेका कविराजलाई अझै यात्रा सुरु भएको छैन जस्तो लाग्छ। पर्दा पछाडि बसेर काम गर्नेहरूको जीवन कस्तो हुन्छ, के कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ होला। 2 समयका कोरियोग्राफरले एक अर्कालाई के सोध्लान्। अघिल्लो पुस्ताका प्रसिद्ध कोरियोग्राफर तथा चलचित्र निर्देशक राजु शाह र पछिल्लो पुस्ताका चर्चित कोरियोग्राफर कविराज गहतराज बीचको रोचक संवाद आजको युगान्तरमा। धेरै पछि यसरी बस्न पायो, त्यही पनि टेलिभिजनमा है। फेरि हाम्रो एकअर्कासँग भेट्ने काम पनि नहुने, दाइको काम भयो मेरो नहुने, मेरो काम भयो दाइको नहुने। दाइको चाहिँ नाम मैले धेरै अगाडिबाट सुनिरहेको है। अब म स्कुल पढ्दादेखिको जस दाइसँग डान्स सिक्न पायो भने चाहिँ हुन्छ नि के नै हुन्छ भनेर सोचेको थिएँ। तर अब समयवश दाइको त्यतिखेर क्लास यति धेरै प्याक थियो कि मैले खोज्न त खोजेको थिएँ दाइको नामबाट क्लास होइन, तर दाइको क्लासमा चाहिँ सिटै पाइनँ मैले भनौँ न। सिटै नपाएर चाहिँ त्यो बेलादेखि राज दाइको नाम सुन्दै आएको होइन। आज यसरी इन्टरभ्यूमा सँगै आउँदा चाहिँ मलाई एकदमै हुन्छ नि हृदयदेखि नै अब हाम्रो यो ग्यालेक्सी टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरलाई फेरि मनैदेखि पनि फेरि नमस्कार। धेरै खुसी लाग्यो। अहिलेको टप कोरियोग्राफर पहिला एउटा एक प्रकारले मेरो बारेमा यसो बोल्दाखेरि एकदम ज्यादा खुसी लाग्यो। सायद मैले चाहिँ तपाईँलाई के अरे हाम्रो छविजीको फिल्म कसले चोरे मेरो मनमा छविजीले ल्याएर भेटाउनु भएको थियो। त्योभन्दा पहिला पनि तपाईँले उहाँको फिल्म गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो। अनि पछि मैले त्यसपछि वाच गरेँ तपाईँको, तपाईँले त्यो बेला पनि धेरै राम्रो गर्नुभएको थियो। र आज चाहिँ एज अ एउटा कोरियोग्राफरको चाहिँ प्राउड हुनुभएको छ क्या तपाईँले गर्दाखेरि। मतलब नेपाली चलचित्रको एउटा गानाको स्तर धेरै माथि हामीले पनि अब पहिला कोसिस गरेका थियौँ। तर हाम्रो पालामा के हुन्थ्यो भने प्रोड्युसरहरू प्रोफेसनल भए हो कि के भए हो, हामीलाई खर्च हुँदैन थियो कि, खर्च नगरिदिने
अब कहीँ अब डाँडाकाँडामा सुटिङ गर्नु जा भने सुटिङ गर्नु गयो त्यहाँको भनौँ न कहिलेकाहीँ त्यहाँ वडाले गाउँपालिकाले यस्तो अलिकति यहाँ चार्ज दिनुहोस् भन्दाखेरि त्यो दिने पैसा पनि हुँदैन थियो क्या, कहिलेकाहीँ आफै हाल्नुपर्छ कि त्यस्तो प्रकारले। त्यो चिजलाई चाहिँ तपाईँले अहिले कस्तो हो भने पैसा हाल तिम्रो रिटर्न पाउँछ भन्ने तपाईँले प्रुफ गरेर देखाइदिएछ कि। अनि आज चाहिँ जति पनि ऊ छ राम्रो रिच भएको कारणमा तपाईँको ठुलो योगदान छ, त्यस कारण तपाईँलाई धेरै धेरै धन्यवाद बधाई पनि दिन चाहन्छु। यो हजुरको दाइको यो मनै ठुलो भएर होइन मलाई चाहिँ कता कता के लाग्छ भने अझै पनि हामी दाइहरू जस्तो गर्न सकेका छैनौँ कि भन्ने फिल हुन्छ क्या कतिपय ठाउँमा। जस्तो कि दाइको यति राम्रो राम्रो उहरू छ, सङहरू छ होइन, अनि त्यो बेलामा त्यो लेभलको सङ होइन त्यसरी म्यानेज गरेर दाइले यसरी काम गरिरहनु भएको छ होइन। जस्तो कि पहिला छुट्टिन्थ्यो नि त, राजु दाइको भनेपछि यो, बसन्त दाइको भनेपछि यो, कमल सरको भनेपछि यो होइन, शान्त दिदीको भनेपछि यो होइन। अनि ठ्याक्क दाइको आउन बित्तिकै चाहिँ अलिकति ग्रुप धेरै होइन, अलिकति त्यो तपाईँको रिचनेस पनि छुट्टै होइन। अनि दाइको भन्ने बित्तिकै त्यो हुन्थ्यो। जस्तो मेरो सोच पनि हुन्थ्यो दाइको जस्तै काम गर्न पाए हुन्थ्यो, यति धेरै ग्रुप राख्नु पाए हुन्थ्यो। अझ मैले त पहिला के हुन्थ्यो भने त्यो ग्रुप डान्सर भएर छिर्दा चाहिँ कसरी हुन्छ भन्ने फिल हुन्छ क्या। अनि अहिले मेरै काम हेर्छु अनि कहिलेकाहीँ अब हजुरहरूको काम हेर्छु अनि अझ त्यो लेभलसम्म दाइले हुन्छ नि त्यो टाइममा त्यतिको टेक्नोलोजीमा होइन, अब त्यति अहिलेको जस्तो सामानहरू पनि थिएन, त्यसरी काम गर्दा चाहिँ हुन्छ नि म जहिले पनि मनैदेखि जब म सुरुमा चाहिँ मलाई के लाग्थ्यो भने होइन नेपाली सिनेमाको गाना अलिकति के भयो भन्ने फिल हुन्थ्यो पहिला। जब म एन्ट्री भएँ यति धेरै गाह्रो रहेछ कि होइन। अनि हजुरहरूको त्यो काम देखेर चाहिँ मलाई हुन्छ नि भित्री मनैदेखि लिएर यति धेरै सेल्युट गर्न मन लाग्यो नि त। त्यो बेला मैले भनेको दाइहरूलाई चाहिँ सेल्युटै हान्नुपर्ने रहेछ, किनभने त्यति टेक्नोलोजी कम हुँदा पनि अब आज पनि हामीले हजुरहरूलाई मिट गर्न गाह्रो छ क्या हुन्छ नि। त्यो बेलामा हजुरहरूले त्यसरी काम गर्नुहुन्थ्यो, त्यो काम कसरी गर्नुहुन्थ्यो दाइ होइन हुन्छ नि। खास चाहिँ त्यो बेलामा त्यो नेगेटिभमा काम गर्नुपर्ने भएको हुनाले अलिकति चाहिँ गाह्रो थियो, किनभने कति उसमा चाहिँ भनौँ न अब नेगेटिभ बिग्रिने, लाइट पस्दिने होइन। अनि त्यहाँ कति क्यामराम्यानहरूलाई नेगेटिभ लोड गर्दाखेरि त्यो उनीहरूको मिस्टेकले गर्दाखेरि खिचेको चिजहरू पनि नआउने त्यस्तो। अब कहिलेकाहीँ कन्सेप्टहरू बन्ने अब भनौँ न के अरे डबल पार्टको कन्सेप्टहरू बन्ने हुन्छ। त्यो बेलामा हामीले चाहिँ के गरेको थियो भने पहिला अब यो चाहिँ एक प्रकार अहिले त भिएफएक्सबाट उसबाट सबै म्याटिङबाट सबै हुन्छ होइन। त्यो बेलामा म्याटिङ चाहिँ गरिन्थ्यो तर ल्याबमा गरिन्थ्यो। तर हामीले कस्तो पनि गरेको छ भने डाइरेक्ट नेगेटिभबाटै क्यामेराबाट नै के अरे म्याटिङ गरेर डबल रोल चाहिँ देखाएको थियो कि। त्यो चिज चाहिँ बम्बईकै साथीहरू पनि ओहो यसरी पनि है गर्दो रहेछ भने उनीहरूले पनि अचम्म भएको थियो कि। अब मैले दुई तिनवटा फिल्ममा हिरो हिरोइनको चाहिँ दुईजना यता नि नाच्ने यता नि नाच्ने, त्यो बेलामा धेरै गाह्रो हुन्थ्यो त। अहिले पो अब एउटा बटन दबाए आउँछ होइन। त्यो चिज चाहिँ गरेको अहिले यसो सम्झिँदाखेरि सबैले त्यो तारिफ गरेर गर्व चाहिँ लाग्थ्यो त्यो। त्यो कुरा पनि याद आयो मलाई। गर्न त अब भनौँ न त्यो कोरसको उसमा सबभन्दा अचम्मको कुरा चाहिँ के भएको थियो भने म 26 वर्षको उसमा एज अ मतलब उता इन्डियामा डान्स सिकिरहेको थिएँ मैले। हाम्रो तुलसी घिम्रे दाईले चाहिँ यो बच्चाहरूको नाच छ एउटा गरिदेऊ न भन्नुभएको थियो। अनि आएर त्यो 2 थोपा आँसु त्यसमा गरेको थियो। अनि बच्चाहरू सबै बच्चाहरू थियो नि त, बच्चाहरू गरेर राम्रो भयो पनि। अनि फर्स्ट डेब्यु फिल्ममा अवार्ड पनि पाएँ मैले, त्यो बेस्ट कोरियोग्राफर अफ द इयर भनेर। अनि पछि त्यहाँ उता गयो, अर्को वर्ष उहाँले देउता भन्ने फिल्म फेरि बनाउनु भयो ल आऊ। त्यो बेलामा चाहिँ मलाई अब कोरसको सबभन्दा अप्ठ्यारो पऱ्यो कि। अब जति पनि अब पहिला नाच्ने भनेको प्रज्ञा भवनमा र नाचघरमा, अनि कोही अब यस्तो कल्चरल उसमा सबै मभन्दा सिनियर। अब कोही पनि आउँदैन है। अब एक प्रकारले आउन पनि उनीहरूलाई अप्ठ्यारो, आफूभन्दा जुनियर होइन। अनि आउन नआउने सबैलाई बटुलेर 1 महिना हाम्रो के अरे युवराज दाईको उसमा अफिसको छतमा तल एक महिना त्यो सिकाएको कि। झन्डै 40 जना जम्मा गरेर कि हुँदैन रेलीमा भन्ने त्यो बेलामा भयङ्कर। त्यही त त्यो बेलामा हिट भयो एउटा। अब भनौँ न म आफैले पनि खुसी लागेको कुरो होइन। अब दाइको त्यो बेलाको कोरियोग्राफी होइन अब संयोगवश लकिली
होइन अहिलेको रिमेक सङमा चाहिँ मैले कोरियोग्राफी गर्नु एकदमै मन परेको गीत थियो मलाई त्यो होइन जुन त्यसको रिमेक भयो त्यो रिमेक चाहिँ अब हुन्छ नि एकदम मलाई एकदमै मन परेको सङ कोरियोग्राफी होइन त्यो टाइममा त्यसरी गरेकोमा अब अहिले आएर चाहिँ मैले त्यो सङमा कोरियोग्राफी गर्ने चान्स पाएँ जस दाइकले गरेको गीतमा मैले हल्का यसो गर्ने चान्स पाएँ म आफूलाई एकदमै खुसी लागेको छ अनि यसमा छिरिमेलामा चाहिँ हुन्छ नि तपाईँको एन्ट्री चाहिँ कहाँबाट गर्छु जस्तो लाग्यो पहिला सोच थियो कि थिएन दाइ के थियो कसो थियो त्यो मेरो यो डान्सको एन्ट्री चाहिँ एक प्रकारले भन्ने हो भने म पहिला एकदम के अरे साई नेचरको के मतलब त्यो डान्स गरेको हेर्न चाहिँ मन लाग्ने गर्दाखेरि चाहिँ आउँदै नआउने के आउँदै नआउने लाज लाग्ने अनि त्यो त्यस्तो एउटा साथीको दाइको बिहामा सबले नाचिरहेको थियो आफूलाई हेर्दै थिएँ म एकजनाले समातेर लगेर बिचमा ननाच भनेर उ राखिदियो नाच्न मन लाग्छ तर हात खुट्टा चल्दैन हात पनि चल्दैन खुट्टा पनि चल्दैन यस्तो लाज लाएर सबजना कराइरहेछ होइन लाज लाएर यो जमिन यहीँ फाटोस् र यहीँ भित्र छिर्नु जस्तो त्यस्तो फिल भयो कि लाजले अनि त्यो जसले ल्याएको नाच्न भनेर कराए म त के गर्ने पड्याङ्ग हिर्काइदिन्छु उसलाई त्यो नर्भसनेसले के हिर्काउने त कस्तो भने सबजना ऊ भयो नि त अनि सबजना सक भएर हेऱ्यो के भयो तँलाई के भयो भने त्यो बेला त्यो लाज र त्यो लाजले गर्दाखेरि त्यो सरी पनि भन्न मुखमा नआयो कि लाज र गल्तीले गर्दाखेरि के त्यहाँबाट निक्लिएको म अब एकबारले रिसाएर गए जस्तो पनि भयो होइन निक्लिएर अनि घर आएर रातभरि टेन्सन भोलिपल्ट बिहानदेखि अनि त्यहाँबाट आफै यो अति नै बेजत भयो भनेर अनि त्यो सिक्न के अरे आफै कसरी सिक्ने भयो अनि त्यो बेला भर्खर काठमाडौँमा भिडियो आएको थियो भिडियो क्यासेट अनि एकमा खोजेको त्यो भाडामा दिनु रहेछ रात एक रातको 1200 रुपियाँमा भिडियो होइन स्क्रिन प्लस डेक के अनि त्यहाँ गएर के अरे ल्याएर अनि डान्सको के अरे क्यासेट छ कि छैन भने छ भने अनि उसले स्याटरडे नाइट फिल्म भन्ने फिल्म जन ट्राभलर कि हो त्यो फिल्म ल भने त्यही मात्रै हेरेर भइसक्यो त्यो हेरेर गरेर अनि बल्ल त्यो जन ट्राभलरको नाचेको स्टाइल हेरेर त्यो कपी गर्दै अनि पैसा भयो कि त्यो भिडियो के अरे हायर गर्ने अनि अब त्यो 1200 भन्दा धेरै महँगो थियो त्यो बेलामा होइन अनि अन्त पैसा भयो भने हायर गर्ने महिनामा एकचोटि 2 महिनामा एकचोटि त्यो त्यसरी गर्ने अनि प्र्याक्टिस गर्दै अनि आफै एक प्रकारले उ गऱ्यो पछि यसो हेरेँ यता के अरे हिन्दी फिल्ममा मिथुन चक्रवर्ती गोविन्दहरूले पनि त्यो त्यही स्टाइल रहेछ क्या अनि मैले अब उसको स्टाइलमा नाच्न थालेपछि अनि सबैले गर्ने कोही गोविन्दा भन्ने कोही मिथुन भन्ने क्या मलाई अनि खुसी पनि लाग्ने कि यस्तो हेरेर अब उनीहरू त्यत्रो है अनि त्यहाँबाट बिस्तारै मलाई इन्ट्रेस्ट पनि भयो तारिफ हुनै थाल्यो नि काठमाडौँमा हरेक पिकनिक बिहा यस्तो पार्टीहरूमा मलाई चाहिँ अब नचिनेको ठाउँमा पनि त्यो साथी भएर इन्भिटेसन आउने अनि जाँदाखेरि अब जन्तीबार जाँदाखेरि अब एक प्रकारले लोटको माला लिएर होइन बस्ने त्यो माहौल चाहिँ पछि बन्यो अनि अरू साथीहरू पनि अर्को एकजना साथी थियो चरण प्रधान भन्ने ऊ पनि त्यो के अरे त्यस्तै राम्रो नाच्ने थियो ऊ नाचघरमा अनि त्यो के अरे उताबाट ऊ नाच्ने म नाच्ने पछि एक ठाउँमा हामी जम्का भेट भयो एउटा पार्टीमा अनि हामीले लगभग 7 बजेदेखि साँझ 7 बजेदेखि नाचेको बिहान 4 बजीसम्म नाचेको कि हामी दुईजना त्यो बेलामा मतलब त्यो प्रकारको इन्ट्रेस्ट नाच्ने इन्ट्रेस्ट पनि भयो अनि मान्छेको अब तारिफले नै हो हामी बन्ने कलाकार बन्ने भनेको मान्छेले तारिफ गर्न थाल्यो अनि त्यो आउँछ होला भन्ने त्यो हिसाबले गर्दै आएपछि मोडर्न डान्समा अब पछि ब्रेक डान्स भन्ने आयो त्यो पनि हामीले सिक्यौँ होइन गऱ्यो पछि यसो सबैले प्रोफेसनल उसमा गर्ने फोक डान्सहरू गर्नुपर्छ भन्ने थाल्यो अनि फोक डान्सहरू सिक्न थाल्यो ऊ नाचघरमा जब गऱ्यो म चाहिँ प्रज्ञा भवनमा जब गरेँ फोक डान्स ऊ पनि भयो त्यहाँ पनि एकैचोटि पायो हामीले जब होइन अनि त्यो गरेर पछि अब फेरि यो त भयो अनि क्लासिकल पनि त थाहा हुनु पऱ्यो नि भनेर क्लासिकल सिक्न थालेँ अनि यहाँ सुरेश मिश्र दाईसँग सिक्न थालेँ पछि 3 वर्षपछि अझ ज्यादा इन्ट्रेस्ट लाग्यो कि अनि ओहो यतिले पुग्दैन रहेछ भनेर अनि कहाँ सिक्ने भने
ल उसले बम्बे गएर सिकौँ भनेर त्यो बेला बम्बे अहिले मुम्बई भन्छन् बम्बे गएर अनि त्यहाँको अब के अरे गोपी कृष्ण उहाँ चाहिँ अब एक झनै पायल बजेको हिरो पनि अब ठुलो डान्स डाइरेक्टर पनि हो अनि उहाँसँग गएर क्लासिकल कथक पनि सिक्न पाएँ त्यसो गर्दै त्यही हिसाबले चाहिँ एकैचोटि फिल्ममा पनि अब तुलसी दाईको बम्बईमै भेट भयो आइयो अब जर्नी एक प्रकारले यसरी रमाइलो भयो मेरो चाहिँ अलिकति चेन्ज छ जर्नी जस्तो कि म चाहिँ पहिला मलाई एक्सन एकदमै मनपर्ने होइन अनि म पहिला कराटे पनि सिकेँ सबै गरेँ डान्स पनि मन पर्थ्यो डान्स चाहिँ अब बच्चै बेलादेखि गर्थेँ जहाँ पार्टी सार्टी गयो भने नाचिहाल्ने अनि सबैले डान्स राम्रो छ भनेर भन्नुहुन्थ्यो अन्त मलाई यो कोरियोग्राफी लाइनमा आउँछु भनेर चाहिँ मैले एक मन पनि सोचेको थिइनँ हुन त पहिला कसैले पनि सोचेको हुँदैन दाइले पनि सोच्नु भएको थिएन होला होइन अनि मलाई चाहिँ एक्सन मनपर्ने हुनाले चाहिँ अब त्यतिकै जिस्किँदै डान्स भयो तपाईँको दसैँ तिहारमा चाहिँ तपाईँको यतिकै प्रोग्राम हुन्छ नि तिहारमा देउसी भैलोमा अनि हाम्रो एकजना टिचर हुनुहुन्थ्यो उहाँलाई बोलाइयो तर उहाँ एक दिन कि 2 दिन आउनुभयो त्यस पछाडि आउनु भएन के गर्ने त भन्दाखेरि मलाई दाइले तँ सिका म साथ छु भनेपछि अनि मैले त्यो देउसी भैलो कार्यक्रममा जब डान्स सिकाउनु थालेँ त्यस पछाडि त्यो देउसी भैलो प्रोग्राम चाहिँ एकदमै हिट भयो अनि त्यस पछाडि मलाई 2-3 ठाउँबाट चाहिँ नेक्स्ट इयर चाहिँ तपाईँको चाहिँ डान्स सिकाउनलाई इन्भाइट आउनु थाल्यो भन्नाले त्यो टाइमसम्म म भर्खर 8-9 पढ्दै थिएँ अनि आफ्टर एसएलसी के गर्ने भनेको जुन त्यो ब्रेक टाइम हुन्छ नि हाम्रो जस्तो कि कोही अब कम्प्युटर सिक्न जाने कोही के सिक्न जाने अनि म चाहिँ त्यो 3 महिनाको रिजल्ट आउने टाइमसम्म डान्स सिक्न आउँछु भनेर डान्स सिक्न आएँ अब तर मेरो पहिल्यैबाट डान्स राम्रो भएको भएर चाहिँ म डान्स सिकेको 1 महिनामै त्यहाँ मलाई गुरुले एसिस्टेन्ट बनाएर राखिदिनु भयो अनि त्यस पछाडि म कलेज जान पनि पाइनँ होइन अनि त्यस पछाडि त्यहाँबाट टिचर हुँदै अब जस्तो कि हाम्रो यहाँ त्यो बेलामा चाहिँ के माहौल थियो भने इन्डियाबाट डान्स सिकेर आयो भने चाहिँ यहाँ चाहिँ एकदम भयङ्करै हुन्छ भन्ने प्लान भएको थियो कुराहरू चर्चाहरू थियो त्यसै म पनि इन्डिया जान्छु इन्डिया सिकेर आउँछु अनि त्यस पछाडि यहाँ के नै हुन्छ भनेर सोचेको थिएँ तर हाम्रो कुमार दाई होइन अनि त्यस पछाडि अगस्टिन दाईहरूले चाहिँ के भन्नु भने होइन त उता इन्डिया जान 5 वर्ष लाग्छ फेरि यहाँ आउँदा 5 वर्ष 10 वर्ष तेरो यतिकै जान्छ बरु त यहीँ स्ट्रगल गर होइन तेरो लागि केही हुन्छ भनेर भन्नुभयो यसो सोचेँ हुन पनि होला भन्ने सोचेँ नभन्दै अब लकिली मैले चान्स अब हुन्छ नि त्यस्तै हाम्रो उद्धव अविदी डिरेक्टरको एउटा मुभी ब्रेक भएको थियो त्यसमा चान्स पाएँ तर मलाई कोरियोग्राफी गर्छु भने आँट पनि थिएन किनकि कसैको असिस्टेन्ट पनि भएको थिएन म सुटिङ सेटमा गएको पनि थिइनँ होइन थाहा पनि थिएन सुन्ने मात्र थियो अनि म त्यो टाइममा चाहिँ त्यो सिनेमामा तपाईँको सिनमा पनि हिँडेँ तपाईँको फाइटमा पनि हिँडेँ होइन अनि त्यतिकै अनि जब मेरो गीत गर्ने पाला आयो त्यो लकिली त्यो गाना राम्रै पनि खासै मलाई त राम्रो लागेको थिएन तर हाम्रो निर्माता प्रड्युसरले एकदमै राम्रो लागेछ त्यसपछि हाम्रो उज्जवल पौडेल दाइलाई त्यो गाना देखायो त्यस पछाडि सुन्दर मेरो नाममा चाहिँ त्यो गाना हेरेर चाहिँ चान्स पायो त्यसपछि मलाई गोपी कृष्णको यति धेरै सपोर्ट भयो नि अनि पहिलो चाहिँ मेरो इतिहास भन्ने मुभी भयो दाइ अनि सुन्दर मेरो नाममा चाहिँ त्यो गाना हेरेर सुन्दर मेरो नाममा फेरि अर्को सेकेन्ड ब्रेक पाएँ मैले अनि त्यहाँबाट चाहिँ मलाई गोपी कृष्णले चाहिँ ब्रेक रेगुलर फिल्म सुन्दर मेरो नाम जीवन मृत्यु हरेक त्यहाँबाट बन्ने सिनेमा त्यो बेलामा सिनेमा स्कोप भनेपछि अलिकति हेरी नजरै छुट्टै थियो नि त 16बाट सिनेमा बनिरहेको थियो लकिली मैले पनि अब नेगेटिभमा 40-वटा मुभी काम गर्न मौका पाएको थिएँ अनि त्यहाँबाट मेरो चाहिँ अब हुन्छ नि म अहिले पनि लगभग तपाईँको त्यो बेला पनि सिनेमा हेर्ने बेला गाना आयो भने फास्ट गर्दै एकैचोटि के एक्सन हेरिन्थ्यो के सिन हेरिन्थ्यो अब अहिले पनि हुन त मेरो पेसा कोरियोग्राफर पेसा भयो त्यही पनि म अहिले पनि अब लगभग मोबाइलमा अब केमा मुभी हेर्ने बेला चाहिँ हलमा गएको बेला त फास्ट गर्नु मिलेन अहिले पनि गाना चाहिँ कति फास्ट गरेर हेर्छु कि हामी एउटा कसै नि भावना जति सोचले हेर्ने होइन अनि फिल्म हेर्दाखेरि डुबेर हेर्ने रहेछ कि म पनि त्यस्तै हो म त्यो फिल्म हेर्दाखेरि त्यो के अरे रुने ठाउँमा यस्तो रोइरहेको हुन्छु कि म आफूलाई थाहा छैन त्यो त उ गर्ने भनेर होइन त्यो एक्टिङ भनेर तर एकदम रोएर त्यो आँसु पुस्नलाई गाह्रो हुने गरेर त्यस्तो धेरैचोटि भएको छ मलाई घरमा के अरे उसमा आफ्नै कोठामा हेर्दाखेरि पनि हलमा हेर्दाखेरि पनि अलिकति सेन्टिमेन्ट सिन आयो भने आँसु आइहाल्ने कि आँसु पुस्दै हेर्नुपर्ने अब त्यो कतिवटा गीतको लागि हेरिन्छ नि कतिवटा फिल्म त्यो गीत आउँदाखेरि चाहिँ डिस्टर्ब भएको फिल हुन्छ कि एकदम त्यही नै हुने चाहिँ एकचोटि अब मान्छेलाई यो भन्दा चाहिँ अलिकति हाँसो लाग्छ होला यिनीहरू आफ्नै पेसाले यसो गर्दो रहेछन् भनेर अन्त अर्को कुरो दाइले के भएको छ कि भएको छैन जस्तो कि म जुन बिजी टाइममा चाहिँ एकचोटि बिजी टाइममा चाहिँ तपाईँ कतिले भने टाइममा सेड्युल दिन नसक्ने टाइम दिन नसक्ने त्यो बेलामा चाहिँ मेरो लाइफमा चाहिँ अलिक टेन्सन चाहिँ यस्तो भएको थियो जस्तै कतिले किडन्याप गर्छु भन्थे कतिले खुट्टा भाँच्छु भन्थे होइन यस्तो बिजी टाइम आयो कि होइन त्यो बेलामा चाहिँ म एकदम के भन्छ टेन्सन हुने क्या होइन कता मैले गल्ती गरेको छु कि अब सुटिङमा जाँदा पनि अब मन नहुने होइन जस्तो कि अब मलाई अब हाम्रो सञ्चिताजी झर्नाजीले चाहिँ होइन कवि सर यस्तो के पनि टेन्सन लिनु पर्दैन तपाईँले काम राम्रो गर्नुभयो भने हामीलाई पनि यस्तो कति आउँछ फोनहरू
अनि तपाईँले काम राम्रो गर्नुभयो भने यो सबै बिर्सिनुहुन्छ तपाईँले त कामप्रति ध्यान दिनु भनेर भन्नुहुन्थ्यो क्या मलाई चाहिँ त्यसरी एकदम टाइममा चाहिँ त्यस्तो भएको थियो त्यो बेला दाइको चाहिँ यस्तो के भएको थियो कि थिएन दाइ कसरी अनि म त्यस्तो जुदाएर ऊ चाहिँ मैले के अरे पहिला नै एउटा के छ नि मेरो हर चिजमा चाहिँ प्लानिङ गर्ने एउटा कन्सेप्ट छ जस्तै म फिल्म बनाउँदाखेरि पनि जब मेरो फिल्मको एन्ड देख्छु नि मैले सुटिङको एन्ड देख्छु नि यति दिन यति गते एन्ड देखेपछि म स्टार्ट गर्छु होइन भने म गर्दिनँ जबसम्म एन्ड देख्दिनँ नि अनि त्यो प्लानिङ गर्छु अनि पहिला पनि त्यही गर्थेँ म जस्तै मैले सुटिङ गर्न जाने ठाउँमा पनि किचन कहाँ राख्ने के अरे मेरो ऊ कहाँ बस्छ मेरो क्रेन जान्छ कि जाँदैन सब चिज त्यो त्यस्तो लोकेसन छ भने ओके होइन भने के अरे त्यो क्यान्सल गर्छु पहिला म हेरेर आउने होइन सबै गर्ने भनेपछि अनि त्यो उसमा पनि सेड्युलमा पनि मलाई यति दिन फलानुको लाग्छ त्यो दिनमा चाहिँ मैले जुदाउनु मिल्दैन जुदा भने सबैलाई गाह्रो हुन्छ भनेर मैले कहिले पनि जुदाइनँ अनि बरु टाइम चाहिँ अलिकति उयो नि त्यही हो अलिकति एउटा प्लस पोइन्ट पनि के थियो भनेदेखि त्यो बेलामा कतिवटा जो जुत्ने खालेमा यही चट्टो रुमाल क्या मालुम भन्ने के गाना छ नि हाम्रो केशव भट्टराईको त्यो गाना एउटा बाँकी भयो पछि म बिजी भयो होइन अनि सेड्युल जुदियो मैले उहाँलाई के भने नि म अरूलाई गराइदिनु न उसी त्यो भनेर भने अब उहाँलाई हतार तपाईँको सबै प्याकअप भइसक्यो एउटा गाना बाँकी छ अरूको कसैलाई गर्नुहुन्छ ल त उसी म अरूलाई गराउँछु भनेर अनि उहाँ अब त्यो बेलामा फेरि कस्तो 4-5 जना मात्र भएको हुँदा नि सायद सबै बिजी भएको होला अनि त्यहाँबाट उहाँले भन्नु अब तपाईँले पहिलेदेखि उ गरेर हामी तपाईँलाई कुर्छौँ कुरा अब उहाँले त्यो कुरेको मलाई फाइदा भयो किनभने पछि मैले गर्नु पाएँ अनि राम्रो पनि भयो होइन हिट पनि भयो त्यो यदि यस्तो जुझ्ने रहेछ भने चाहिँ मैले चाहिँ सकेसम्म या त मलाई नगराउनुहोस् या त मलाई कुर्नुहोस् पहिला नै भनेपछि त्यो धेरै के अरे हिरो हिरोइन डान्स डाइरेक्टरहरू यस्तो किडन्याप गर्ने उ गर्ने त्यो टेन्सनमा चाहिँ मैले देखाएको छु त्यो टेन्सन म लिन चाहिँ मलाई गाह्रो हुन्छ त्यसै त टेन्सन लिएर हुन्छ हामीले होइन त्यसमा चाहिँ अर्को यो बाहिरको टेन्सन आउँदाखेरि त हामीलाई गाह्रो हुन्छ त्यहाँदेखि त्यो टेन्सन चाहिँ मैले पहिला नै के अरे अभोइड गरेको छु त्यहाँदेखि मलाई त्यस्तो परेको छैन बुझ्नु दाइ नि जस्तो कि अब हामी हल्का अब हाम्रो छिमेकी राष्ट्र भनौँ न होइन जस्तो कि अब हामी बलिउडबाट केही एकदमै प्रभावित हुन्छौँ हामी चाहिँ होइन अनि जस्तो कि प्रायः जस्तो सङहरू जस्तो कि हाम्रो कल्चर पनि मिल्छ सङहरू पनि मिल्छ डान्स भन्ने बित्तिकै बिटहरू त मिलि नै हाल्छ होइन अनि जस्तो कि हामीले अलिकति केही सिक्न पऱ्यो भने पनि हामी हुन्छ नि उताको केही चिज हेरेर सिक्छौँ अब हाम्रो लास्ट हेर्ने भने के हो त भन्दाखेरि उतैबाट जस्तो कि बजारमा त्योभन्दा नयाँ चिज के आइरहेछ हामीले गरेको भन्दा लेभल होइन कतिको माथि हुँदैछ त्यो अब हेर्नको लागि हामी बलिउड नै हेर्छौँ नि त होइन जस्तो कि अहिले पछिल्लो समयमा हामी चाहिँ अलिकति जस्तो कि रियालिटी सोदेखि लिएर होइन डान्सको फर्महरू पनि भनौँ न त्यो चिजहरू चाहिँ हामी हल्का उताबाट केही प्रभावित भएकै छौँ होइन त्यो दाइले चाहिँ के त्यताबाट प्रभावित हुन सही हो कि के जस्तो लाग्दा हामी चाहिँ हल्का अलिकति धेरै नै प्रभावित भएको हो कि भन्ने फिल चाहिँ भइरहेछ मलाई पनि अब त्यो यस्तो अब डान्स फर्महरू नयाँ आउँछ त्यसको बारेमा जानकारी पनि त लिँदै परिगयो होइन अब डान्स फर्महरू एउटा के छ भने इन्डियन इन्डस्ट्रीमा अहिले डान्समा अगाडि पनि भयो पहिला चाहिँ उनीहरू के भन्छ नि ओहो यो त मतलब विदेशीले जस्तो गर्यो इभन मैले जन ट्राभल जस्तो गर्छ भनेर जन ट्राभलको माइकल ज्याक्सनहरूको तारिफ गरेर सुनेको थिएँ अहिले त्यस्तो नाच्ने मान्छे इन्डियामै छ कि अनि त्यो भएर त्यो फर्महरू त्यहीँ ज्यादा पहिला म जाँदाखेरि पनि थियो म जाँदाखेरि फिल्मको एकातिर थियो अनि अर्को स्टेज प्रोग्राम गर्नेहरू अर्को ग्रुपहरू थुप्रै ग्रुपहरू थियो त्यो ग्रुपको एकजना केटा मात्र भेट्यो भने पनि नयाँ डान्स फर्म सिक्न पाउँथ्यो कि अनि त्यहाँको चलिरहेको कोरियोग्राफरले पनि त्यो ग्रुपको केटाहरू तान्न खोज्थ्यो क्या त्यो बेलामा त्यो चाहिँ पहिलेदेखि नै छन् त थियो इन्डस्ट्रीमा चाहिँ थिएन बरु इन्डस्ट्रीभन्दा बाहिर थियो अनि त्यसमा अब सिक्ने मौका मैले पनि पाएँ अब जस्तै मैले एकजना चाहिँ त्यो ग्रुपको केटा एकजना साथी थियो अनि त्यो भएको त्यो भनौँ न मैले अब त्यो थाहा थिएन त्यो अब भनौँ न त्यहाँको के अरे वेस्टर्न डान्स हो चा चार्ल्सन होइन यो के अरे त्यो बेलामा अब ब्रेक भन्नु अनि त्यहाँबाट अर्को ज्याज जाइब यो सबै मैले उसँग सिकेँ कि अनि तर फिल्म लाइनमा चाहिँ थिएन फिल्म लाइनमा मैले एज अ उसमा एक दुईवटा फिल्ममा असिस्टेन्ट गरेँ
र म्याक्सिमम् उसमा चाहिँ कस्तो भने रिहर्सलमा बसेको छु कि म एज अ डमी ठुल्ठुलो डान्स राइडरको उनीहरूको स्टाइल चाहिँ अब कस्तो भने डान्स राइडरको स्टाइल चाहिँ मेन एक्सप्रेसनलाई ध्यान दिने भयो एक्सप्रेसनमा अब त्यही हाम्रो त्यो बलिउड उहरूले खाएको चाहिँ एक्सप्रेसन भगवान् के अरे भगवान् दास भन्छ नि भगवान् दास के अरे उहाँदेखि आएर त्यसलाई कपी अमिताभ बच्चनको कपी गोविन्दाले एक्सप्रेसन त्यो भएर त्यो प्याटर्न गयो होइन तर त्यो डान्स मुभमेन्ट जुन स्टेप्सहरूको छ नि यो एउटा ग्रुप चाहिँ पहिलेदेखि नै सक्रिय नै थियो हामीले त्यसको लिएर मैले पनि त्यो अलिकति यहाँ युज गरेको हुनाले आज एउटा के भने मैले सिकाएको केटाहरू अहिलेसम्म धेरैजना यो लाइनमा हुनुको कारण के भने उसँग स्टेप्सहरू ज्यादा थियो सबै उहरू भएको हुनाले सजिलो भयो नि त उसलाई याद अनि त्यो भएको हुनाले चाहिँ हामीलाई एक प्रकारले भनौँ न दुई किसिमबाट लिनुपर्छ अहिलेको अब नयाँ फर्म पनि हामीलाई चाहिन्छ नै अब नत्र भने त उनीहरूको अहिले लाटो हुन्छ अनि अर्को हाम्रो ट्रेडिसनल उहरू पनि हामीलाई थाहा हुनुपर्छ हाम्रो अब जस्तै भनौँ न त्यो बेलामा हामीलाई डान्स कसले गर्छ र डान्स राइडर को हुन्छ कस्तो हुन्छ भन्ने बित्तिकै पहिला स्टेजमा चाहिँ अब नाचिसकेको पढिसकेको जस्ता मैले नै मेरो डान्सको किताब अहिले पनि एक दराजभरि छ होइन वेस्टर्नदेखि क्लासिकल ऊ छ अहिले अब कतिले त्यो उ गरेको छैन त्यो पढेको छैन अब त्यो नपढ्दाखेरि कस्तो हुन्छ नि हाम्रो ट्रेडिसनल चिज जान सक्छ ट्रेडिसनल ज्ञान जान सक्छ हराउन सक्छ नि त भोलि अब कुन तालमा नाच्यो कति हो यो ताल भने के हो ऊ भने के हो राग भने के हो यस्तो चिजहरू पनि थाहा हुनुपर्छ त्यो चिज पनि हामीले छोड्नु भएन तर अहिले निस्किने सबै त्यो फर्महरू डान्स फर्महरू त्यसको नामहरूदेखि लिएर त्यसको स्टाइलहरूलाई पनि हामीले बुझ्दै त्यसलाई उ गर्दै जानुपर्छ र पहिला बेस भनेको जुन के अरे जग भनेको त हाम्रो के अरे थ्योरी नै हो अनि थ्योरी थाहा पाउँदाखेरि चाहिँ धेरै राम्रो त्यो थ्योरी थाहा भयो भने एउटा इतिहास चाहिँ बनाउन सक्छ उसले अनि थ्योरी चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो सजिलो हुन्छ जे चिज पनि झन् पहिलाको भन्दा त अहिले धेरै सजिलो छ तपाईँको अहिले त हामीले जस्तो कि युट्युबहरूमा देखिन्छ गुगलमा खोज्न बित्तिकै पनि जस्तो कि हरेक चिजहरू पढ्न पनि पाइन्छ होइन तपाईँको लाइभ भिडियो पनि हेर्न पनि पाइन्छ अहिले त सबै त्यो त्यही त त्यो टाइममा थिएन त्यो केस चाहिँ मलाई नि हल्का कसरी पुऱ्याएको थियो जब म स्कुलमा डान्स सिकाउनु गएँ म त हल्का जस्तो कि वेस्टर्न प्याटर्नको डान्स मात्रै थियो मेरो होइन तपाईँको स्कुलमा डान्स सिकाउनु बेला त कल्चरल चाहियो होइन मलाई कल्चरको विषयमा त्यति नलेज पनि थिएन त्यो टाइममा चाहिँ मैले दाइले भनेको जस्तै किताबहरू खोज्ने ल्याउने जस्तो अब हाम्रो चर्या नृत्य भन्ने बित्तिकै के त संस्कृत भाषामा हुन्थ्यो के त नेवारी संस्कृतमा हुन्थ्यो नेवारी होइन अब जस्तो हामी त नेवारी पनि नबुझ्ने संस्कृत पनि त्यो धेरै नआउने गाह्रो चाहिँ भयङ्करै गाह्रो थियो होइन जस्तो मैले पनि त्यो टाइममा फेरि अब नाचघरमा तपाईँको किताब बेच्ने पनि तपाईँको वर्षमा एकचोटि मात्रै बेच्थ्यो नृत्यको किताब चाहिँ त्यसरी जथाभावी पाइँदा पनि पाइँदैन थियो यहाँ पाउँदैन थियो मैले त बम्बईमा किने फुटपाथदेखि लिएर उसमा गएर खोज्दै किन्ने हो अनि मैले चाहिँ 1 वर्षसम्म कुरेर नाचघरबाट किताबहरू किनेर लिएर गएर जस्तो कि तपाईँको पहिलाको म्युजिक पनि नपाइने अब के गर्ने भने सबै लाइभ हुने नि त तपाईँको चर्या नृत्यहरू गराउनु पऱ्यो भने चाहिँ लाइभ नै हुन्थ्यो रेकर्डेड कोही पनि नहुने अनि मैले त्यो टाइममा चाहिँ रमाइलो के थियो मैले एकजना साथीको चोराएको थिएँ क्या स्कुललाई सिकाउनु त पऱ्यो होइन मैले जस्ट त्यो टाइममा चाहिँ त्यहाँबाट हुन्छ नि हरेक चिज चाहिँ अब जस्तो कि कल्चरलको विषयमा चाहिँ होइन जस्तो किताब लिएर पढेर के हुन्छ कसो हुन्छ होइन यो डान्स भनेको के हो भनेर त्यसरी जान्ने मौका चाहिँ पाएको थियो त्यसले गर्दा हुन त आजको दिनमा एकदमै सजिलो भएको छ तर अहिलेको समयमा चाहिँ त्यो चिजहरू भनेको अलिकति कम नै भएको छ हुन त अहिले अब अहिले त नेपालीहरूले पनि लेखेको छ थुप्रैले होइन प्रज्ञाभरण पनि पाइन्छ र युट्युबमा त पुरै छ एकदम पहिला थिएन पहिला त्यो किताब किन्नलाई वहीँ उतै बम्बे दिल्ली नै पुग्नु पर्थ्यो त्यो उसमा नर्मल पाउँदैन थियो अनि त्यो मैले पनि त्यो सुनेको थिएँ जस्तो कि मैले त त्यो अनुभव गर्न त पाइनँ जस्तो कि तपाईँको नेगेटिभमा मैले काम गर्नु पाएँ होइन जस्तो कि त्यसको लागि चाहिँ अब सिनेमा स्कोप पनि 16 पनि काम गर्नु त पाएँ मैले तर त्यो जुन दाइहरूले त्यो एडिटिङमा चाहिँ त्यो मैले सुन्थेँ क्या जस्तो कि रिलै बोकेर यसरी हेरेर होइन त्यो इन्सर्ट कहाँ होइन कुन सर्ट कहाँ भनेर यसरी हेरेर काम गर्नु पर्थ्यो भनेपछि त्यो टाइममा चाहिँ दाइले एउटा गाना गर्नलाई कति दिन र त्यो सुटिङ गर्न भन्दा पनि त्यो एडिटिङ गर्न चाहिँ अब फेरि हजुर त एडिटर पनि हो होइन हजुरले राम्रोसँग एडिटर र क्यामेराको धेरै राम्रो ज्ञान भएको चाहिँ कोरियोग्राफर पनि भनेर चिन्छौँ हामी होइन अब त्यसमा चाहिँ कति दिन लाग्थ्यो झन् एडिटिङलाई झन् धेरै दिन लाग्थ्यो मैले एउटा के थाहा छ भने डान्स डाइरेक्सन गर्न के अरे एम चाहिँ के हो भनेर
के अरे एउटा जसको नि हुन्छ नि त्यो भन्दाखेरि अनि मैले भने मेरो आफ्नो एम भनेको डाइरेक्टर प्रड्युसर गर्ने नै बन्ने नै हो भन्ने चाहिँ एउटा बनाएको थिएँ अनि त्यसको लागि के गर्नुपर्छ भने अब डान्स चाहिँ आफ्नो ऊ पनि भयो अनि क्यामेराको बारेमा पनि थाहा हुनुपर्छ म्युजिकको बारेमा पनि थाहा हुनुपर्छ एडिटिङको अझ एडिटिङको बारेमा राम्रो थाहा हुनुपर्छ एडिटिङको बारेमा थाहा भयो भनेदेखि आफूलाई कति चाहिन्छ त्यति सट्ट लिएर गर्नुपर्छ त्यो हिसाबले मैले बनाउँदाखेरि एक्स्ट्रा टाइम एडिटिङमा हो चाहिँ अनि एडिटिङमा मैले त्यहाँ फेरि ठुलो एडिटरसँग काम गर्ने मौका पाएँ त्यो पिएन माइकल हुनुहुन्थ्यो उहाँको पहिलो असिस्टेन्ट चाहिँ हुनुहुन्थ्यो त्यो चाहिँ मेरो साथी चाहिँ चौथो असिस्टेन्ट अनि उसको दाइ चाहिँ पहिलो असिस्टेन्ट थिएँ अनि उहाँको थ्रुबाट भिएन माइकल साहबसँग चाहिँ मैले त्यहाँ काम गर्ने मौका पाएँ अब त्यो बेलामा त्यो के अरे भयङ्कर हिट अब त्यो घायल अन्दाज अपना अपना यो के अरे के भन्छ ठुल्ठुलो फिल्महरू उहाँको एडिटिङमा सिक्ने मौका पाएँ अनि त्यसले गर्दाखेरि राम्रो पनि भयो र ठ्याक त्यो बिट त्यो बेलामा त यसो गरेर ट्वाक्क गर्दाखेरि अब यहाँ अहिले उ गर्दाखेरि एक एक फ्रेम गर्नुपर्छ नि हामीले हल्लाएर गर्दैछ ट्वाक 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 ठ्याक्क मार्क त्यस्तै अन्दाज यति पर्फेक्ट हुन्थ्यो कि हाम्रो फर्कै खाँदैन थियो कि त्यो त्यस्तो प्रकारले हामीले काट्थ्यो अब यहाँ पनि आएर मैले 5 वटा फिल्म नेपाली फिल्म फुल एडिट गरेँ त्यो पनि फुर्सदको समय मिलाएर हाम्रो अनिल गौतम एडिटर चिन्छ उसलाई के अरे मैले सबै नै सुरुदेखि नै गराएको कि उसलाई सुरुदेखि नै पहिला चाहिँ के अरे उसमा कम्पनीमा जागिर थियो त्यहाँ उसमा चलचित्र कम्पनी उसमा अनि जागिर थियो उसलाई चाहिँ पहिला कस्तो उ थियो भने ड्युटीमा चाहिँ हामीलाई हेर्ने उ गर्ने अनि हामीले कति काम गर्छ त्यो लेख्ने उ गर्ने त्यो जिम्मा चाहिँ उसलाई दिने अनि उसलाई हामीले घर पुर्याउने ल्याउने हामीले त्यस्तो चलन थियो पहिला अनि त्यो बेलामा चाहिँ हामीले के भने यसरी बसिरहनु सट्टा अलिअलि सिक उयो हुन्छ आफूलाई फाइदा हुन्छ भने उसले बिस्तारै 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 गर्यो एकदम चाँडै सिक्यो कि मेरो पहिलो सिनेमाको एडिटर पनि होइन हुनुहुन्थ्यो उहाँको पनि मलाई धेरै नै सपोर्ट छ दाइ एकदमै यो फिल्म अगाडि बढ्नको लागि चाहिँ त्यो मान्छे एकदम बेस्ट अनि किनभने हामीले पनि उसलाई अब त्यो प्रकारले उ गरेको थियो होइन बिचरा एउटा नराम्रो दुर्घटना पर्यो त्यसले गर्दाखेरि एकदम सम्झिँदाखेरि नि कस्तो कस्तो लाग्छ मतलब एडिटिङ पनि गरेँ त्यसपछि क्यामेरा पनि गरेँ क्यामेरामा पनि जस्तै मैले हाम्रो विनोद प्रधान दाइ छ नि उहाँसँग हिँड्ने मौका पाएँ त्यहाँ उहाँ ज्यादा एडै गर्नुहुन्थ्यो अनि सुनिन्थ्यो पहिला जस्तो कि सिनेमाटोग्राफर क्यामेरामा बस्नुभन्दा अगाडि चाहिँ राजदाई बसेर सर्ट पुरा एकदम हेरेर होइन त्यो चाहिँ बेला त भ्यू फाइन्डर हेर्नु पनि गाह्रो थियो नि त होइन तपाईँको नर्मल मान्छेले हेर्नै सक्दैन थियो होइन त्यो ब्ल्याक मात्र हुन्थ्यो होइन त्यसको नि एउटा प्रोसेस थियो नि त हेर्ने पनि होइन अनि त्यसमा चाहिँ पहिला राजदाईले हेरेर सर्ट ओके भनिसके पछाडि मात्रै बल्ल सिनेमाटोग्राफरले लिन्छ भनेर सुन्थ्यौँ त हामी जस्तै कि मैले त्यहाँबाट पनि मैले पनि हल्का तपाईँको जस्तै हुन्छ नि अब सिनेमास्कोमा जाने भनेपछि दाइले यसो गर्नुहुन्छ भनेपछि चाहिँ जस्तै कि हजुरबाट प्रेरणा मिलेको चाहिँ होइन दाइले हेर्नुहुन्छ भनेपछि होइन हामीले पनि किन नगर्ने त्यो भनेर चाहिँ मैले पनि पछि क्यामेराको विषयमा होइन अब लेन्स भनेको के हो त कुन लेन्सले कति डिग्री खिच्छ के खिच्छ भन्ने कुरो चाहिँ मैले नि त्यो पछि अब कतिपय चिज चाहिँ मैले चाहिँ अब आफूभन्दा सिनियर दाइहरूले सोधेर थाहा पाएँ भनेपछि अब त्यो कतिपय चिजहरूलाई चाहिँ हुन्छ नि अब खोजेर पढेर होइन किताबबाट पढेर यो भने के हो भने मैले पनि हजुरकै फलोअपमा भनौँ न किनकि हामीले डान्स मात्र नगरिकन चाहिँ जस्तो कि एडिटिङको पिओभीबाट तपाईँको यो क्यामेराले कसरी खिच्छ ल्यान्डस्केप फ्रेमदेखि लिएर क्लोजमा होइन डेप्थ अफ फिल भनेकोहरू म आफूले नि बुझेर अब हजुरकै उसमा भनौँ न हजुरकै बाटोमा चाहिँ होइन म पनि सबै कुरो जान्ने हुन्छु भनेर चाहिँ अब अहिले चाहिँ पछिल्लो समयमा सबै कुरो चाहिँ एकदम किनकि अब दाइहरूबाट हामीले सिक्ने भने के त दाइले कसरी काम गर्नुहुन्थ्यो होइन भनेर म सुन्थेँ क्या अब अहिले चाहिँ मैले पनि त्यो नेगेटिभमा चाहिँ यसरी हेरेर रियाक्सन खोज्न 2.5 घन्टा 3 घन्टा लाग्छ भन्नुहुन्थ्यो क्या होइन अब त्यो बकेटमा एउटा फ्रेम काटेर फाल्दै हुन्छ नि त्यो खोज्दा त्यही फ्रेम चाहिन्छ खोज्दा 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 हैरान हुन्छ जस्तै कि अब दाइले भनेको थियो मलाई पनि के परेको थियो भने जस्तै कि अब त्यो क्यामराम्यानको के हो त्यो होइन त्यो बेलामा अब नेगेटिभको अलिक महँगो पनि पर्थ्यो अथवा हामीलाई रन आउट परेको थाहा पनि हुन्थेन होइन जस्तो हामी 1 2 3 भन्ने बेला कतिले 3 मा अन गर्थ्यो कतिले 5 मा अन चाहिँ हुने होइन जस्तो कि हामीलाई लाग्थ्यो नि कतिपय चिजहरू हाम्रो रियाक्सनबाटै भन्नु पर्थ्यो
होइन कतिपय 2-4 फ्रेमको त 2-4वटा वर्डिङ त भेट्दैन कतिपय सर्टै भेट्दैन थियो होइन तपाईँको रन आउटमा परेको हुन्थ्यो त्यो मलाई पनि परेको थियो अनि जस्तै कि अब हुन त म अलि पछि नै आएँ जस्तै कि अब हुन त अब हाम्रो लक्ष्य भनेको सबैको डिरेक्सनतिरै जाने हो होइन म पनि भोलि डिरेक्सन नै गर्ने सोचमा छु छुन चाहिँ दाइले मुभी पनि डिरेक्सन गर्नुभयो त्यसको अनुभव चाहिँ के चाहिँ कस्तो हुँदैछ दाइ अब जस्तो मैले गर्नुपर्ने चिजहरू हुन्छ नि त अब म पनि डिरेक्सनमा अब सायद नेक्स्ट इयरमा जान्छु होला प्लान त अब भइरहेछ तपाईँको कोभिडको कारणले सर्यो मेरो 1 इयर ब्याक होइन अब डिरेक्सन गर्दाखेरि चाहिँ मेरो अनुभव कस्तो छ भने म चाहिँ मेरो एउटा पहिलो फिल्म आफूले पहिलो भने मतलब मेरो पहिला मुस्कान थियो ख्यालख्यालैमा थियो इन्द्रेणी थियो होइन त्यसपछि मैले एउटा फिल्म बनाउला त्यो फिल्म चाहिँ आधा फिल्म युरोपमा आधा फिल्म नेपालमा थियो अनि त्यो फिल्म चाहिँ कस्तो भने जो डाइरेक्टर ल्याएको चाहिँ नि उसलाई भिसा पाएन सपनाको नौलो संसार सपनाको नौलो संसार भिसा नपाएपछि अरूले पाए अब उसले नपाएपछि अनि आफूले गर्नुपर्ने भयो अनि गर्न जाँदाखेरि कस्तो भयो भने क्यामेराम्यान पनि हो है डाइरेक्टर पनि हो क्या फेरि दुईजना उ गर्ने त्यो चाहिँ अब नेगेटिभ त म त्यो लान चलाउन सक्दिनँ नि त लोडहरू गर्नु पर्यो सबै गर्नु पर्यो त्यो त गडबडै हुन्छ त्यहाँ अनि मैले के भने एज ए एउटा टेक्निसियनको हिसाबले मैले बम्बईमा कन्ट्याक्ट गरेँ कि मेरो साथीहरूलाई मैले के अरे नेगेटिभमा यहाँ अब नेगेटिभमा खिचेन भने त फिल्म होइन भनिदिन्छ म बाहिर चाहिँ उसमा डिजिटलमा खिच्छु त्यो डिबीमा पनि हुनसक्छ त्यहाँ प्रिन्ट निकाल्न सक्छ भनेर सोधेँ क्या मैले अनि बुझेर म खबर गर्छु भनेर उसले गर्ने अहिले चाहिँ होइन लगभग 5 महिनापछि चाहिँ के अरे निकाल्दैछ मिल्छ उसले करोडौँ लगानी गरेछ 5 महिनापछि त्यहाँ म पनि के अरे त्यही काम गर्दैछु भने के भनेपछि उसले म डिबीमा खिचेर ल्याउँ भने के हुन्छ भने ग्यारेन्टी दियो भने अनि त्यो त्यहाँको उसलाई मालिकलाई कुरा गरायो कि तिमीले डिबीमा जसरी खिचेर ल्याउँछ नि त्योभन्दा 1.1 लाइट कम या कुनै के अरे फेड आउट या कुनै आउट फोकस भयो भनेदेखि त्यसको जिम्मा म लिन्छु तिमी खिच भन्दै कि ल त्यसो भयो भने म अनि डिबी क्यामेरा लिएर के अरे त्यो उसमा अब के अरे दिलीप रायमाझी जितु नेपाल होइन रिचा अनि अरू कलाकार त्यहाँ थियो उनीहरू लिएर गएर डिबीमा खिचेर ल्याएर ल मैले उ गरेँ भने त्यसको लागि चाहिँ डरमा होइन किनकि एउटा अब डिरेक्टरको मात्र काम गर्नु पायो भए अथवा प्रोड्युसरको मात्र काम गर्नु पायो अझ राम्रो निस्किन्थ्यो होला त्यो त कि अब जस्तै कि अब सबै तपाईँ क्यामेरा पनि तपाईँले हेर्नु पऱ्यो डिरेक्सन पनि तपाईँले हेर्नु पऱ्यो गाह्रो त भयङ्कर गाह्रो त्यो चाहिँ गाह्रो पछि आफै खिच्नु पऱ्यो होइन आफै उ गर्नु पऱ्यो अनि त्यो भएर अनि खासै अन्त त्यो पब्लिसिटी पनि गर्नु पाएन अब सेकेन्ड मुभी पनि लगभग त्यस्तै भयो यसमा चाहिँ त्यो पहिलाको उसमा चाहिँ के अरे जस्तो नहोस् भनेर अनि क्यामेराम्यान पहिलादेखि नै त्यो सबैको भिसा बनाएर अन्त लिएर गयो पछि एउटा के भयो भनेदेखि त्यहाँ पुगेपछि हामीले त्यहाँको आर्टिस्टहरूले अलिकति त्यो टाइमको लागि र पैसामा पनि कस्तो भयो भने सुरुमा एउटा पारिश्रमिक भनेको थियो पछि पर डे डबल उ गर्नु थाल्यो क्या अब उनीहरूलाई गाह्रो भयो के भयो थाहा छैन तिनीहरूको पर डे हाम्रो अब हिसाबमा 8 आवर हुन्छ होइन उसले पछि गएर 4 आवर पर डे लगाइदियो क्या जस्तै कि अब हामीले कोरियोग्राफर र डिरेक्सनमा चाहिँ डिफ्रेन्ट छँदैछ जुन हामीले नर्मल बुझेकै छौँ होइन अब हजुरले भोगेर आउनु भएको छ अनि त्यस्तो डिफ्रेन्ट चाहिँ कतिको डिफ्रेन्ट हुँदैछ त कोरियोग्राफी र मतलब डाइरेक्सनमा यस्तो डाइरेक्ट एक प्रकारले अब कोरियोग्राफी हामीलाई त दाल भात जस्तै भइहाल्यो तर डाइरेक्सनमा चाहिँ अब त्यसको पिच भनेको स्टार्ट हामीले पहिला 5 मिनटको स्टार्ट टु एन्ड उ गर्नु पऱ्यो होइन यसमा चाहिँ अब 2 घन्टा 2.5 घन्टाको सबै याद गर्नुपर्ने त्यो पनि गर्नु पर्यो स्टोरीदेखि लिएर हरेक चिज सबै एक्सप्रेसन लुक धरि सबै याद गर्नुपर्छ अब पहिला उसमा त भनौँ न अब लेफ्ट लुक
लिदियो चाहिने राइट भयो भने त्यो फाल्नै पर्थ्यो फाल्नै पर्यो अहिले त फ्लिप गर्दै पुग्छ फ्लिप गर्दै पुग्यो होइन अब त्यो सजिलो चाहिँ पहिलाको भन्दा टेक्निकली कुरा चाहिँ सजिलो भएको छ तर जुन चाहिँ अब फिलिङको कुराहरूमा र अब आर्टिस्टको फिलिङ र दर्शकको फिलिङलाई क्याच गराउन सक्नु नै डाइरेक्सनमा चाहिँ हो त्यो पनि भयो टाइम पनि धेरै यता दिनु पर्यो स्टोरीदेखि लिएर होइन आर्टिस्ट छान्नेदेखि लिएर फिल्म रिलिज नहुन्जेलसम्म हामीलाई अलिकति गाह्रो के हुँदो रहेछ पहिला 3 दिन 4 दिन गऱ्यो होइन त्यसपछि 3 दिन 4 दिन रेस्ट लिन्छ नि यो चाहिँ पाएन कि यो पाइएन यो तपाईँको 1.5-2 महिनासम्म यसै अझ कोरियोग्राफी आफै गऱ्यो भनेदेखि झन् ज्यादा लोड भयो नि त अनि अब गरेन भने पनि अब एज अ कोरियोग्राफर बस्नै परिहाल्यो आफूलाई थाहा हुन्छ नि अरूलाई दिए पनि अनि ज्यादा फिजिकल्ली पनि मेन्टल्ली पनि ज्यादा ध्यान दिनुपर्ने हुन्छ सबैभन्दा धेरै ध्यान दिनुपर्ने भनेको त्यही फिलिङमै हो जस्तै अहिले मैले पछिल्लो समय भोगेको जस्तै म एन्ट्री भएदेखिको यतामा चाहिँ अलिक डिसिप्लिन र तपाईँको रेस्पेक्टमा जस्तै म पहिला एन्ट्री हुँदा चाहिँ भयङ्करै थियो क्या त्यो रेस्पेक्ट हुन्छ नि मलाई के लागेको थियो भने तपाईँको ओहो म यस्तो फिल्डमा लागिछु कि होइन यस्तो रेस्पेक्ट रहेछ मैले एकदमै गर्व गरेँ क्या म सेकेन्ड मुभीमा चाहिँ पहिलो मुभीमा चाहिँ त्यो वातावरण थिएन त्यहाँ तर म सुन्दर मेरो नाममा गर्ने बेला मैले जुन रेस्पेक्ट पाएको थिएँ नि ओहो म त यस्तो सोलिड फिल्डमा लागिछु कति रेस्पेक्ट भनेर सोचेको थिएँ जब बिचमा आइसके पछाडि चाहिँ त्यो डिसिप्लिनहरू होइन अनि त्यो रेस्पेक्टहरू मैले मिस गर्दै गएँ क्या अनि अब आजको दिनमा आज अलिकति त्यसप्रति अलिकति ध्यान आकर्षण भएको छ होइन रेस्पेक्ट र डिसिप्लिनमा बस्नुपर्छ आफूभन्दा ठुलो रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ अहिले आएर अलिअलि फिल हुँदैछ तर त्यो पहिला जस्तो भइसकेको छैन त होइन हुन तपाईँले पहिलादेखि अहिलेसम्म काम गरिरहनु भएको छ अनि त्यसमा जस्तो कि मैले चाहिँ त्यस्तो अनुभव पाएको थिएँ दाइ चाहिँ कस्तो अनुभव पाइरहनु भएको त्यसमा अनि मैले पनि लगभग त्यस्तै हो अब पहिला जस्तो भन्यो नि पहिला मैले मुस्कान भन्ने फिल्ममा 116 जना कोरस राखेको थिएँ 150 जना मागेको मैले दाइले सोधे पनि थिएँ दाइले कतिजना राख्नु भएको छ भनेर मैले एकचोटि दाइलाई कहाँ दिल्ली बजारमा कि एउटा प्रोग्राम भेट्नु बेला दाइ तपाईँले अहिलेसम्म कति बेसी नचाउनु भएको छ किन सबभन्दा बेसी डान्सर हजुरले नै युज गर्नु भएको छ भन्ने कुरो बजारमा सुनेको थिएँ मैले होइन अनि मैले दाइले सोधे पनि थिएँ त्यो 116 जना लिएर आयो होइन अनि उसलाई 116 जनालाई नाच सिकाउनु र एकजनालाई सिकाउनु बराबर हुन्थ्यो सबजना अटेन्सन होइन अनि त्यहाँ मुभमेन्ट गरेर देखायो आफूले 16 बिट नाचेर हेर्दाखेरि सबैले नाचिसकेको हुन्छ कि सेम अहिले त्यो 12 जनालाई गराउनु गाह्रो हुन्छ एकजना उता हेरेर जान्छ एकजना फोन गरेर हुन्छ एकजना चलिरहेको हुन्छ एकजना हाँसिरहेको हुन्छ अहिले यो 12 जना 10 जनालाई त्यो के अरे उनीहरूलाई एटेन्सनमा ल्याउन गाह्रो छ भनेपछि उनीहरूको त्यो उनी नभएको कि हाम्रो पालामा भने जस्तै मैले देउतामा हुँदैन रेलीमाई भनेको उसको लागि लगभग 40 जना नयाँ उहरू ल्याएर सिकाएको थिएँ मैले होइन सिकाएको थिएँ उनीहरूलाई प्रत्येक दिन अब त्यो यति कडा उ थियो कि उनीहरूले एउटा गुरुकुलमा जस्तो हुन्छ नि त्यस्तै प्रकारले उनीहरूलाई त्यो व्यवहार गरिन्थ्यो कडा नि कडा अनि त्यहाँ सिकाउने हो त अब सबै चिज अरू पनि राम्रो हाम्रो तर्फबाट राम्रो उसको तर्फबाट राम्रो चाहिने हिसाबले गरिन्थ्यो र त्यो कोरसहरू नै पछिसम्म थिए कि अनि त्यसलाई नै फलो गर्ने उसै गर्ने त्यो भएको हुनाले त्यो राम्रो थियो पछि उनीहरू हरायो सट्टै हरायो त्यो म्याक्सिमम् त अब के अरे सबै आफ्नो एउटा व्यवसाय रोज्न थाले धेरैले अनि अब मेरो त्यो पहिलाको केटाहरू चाहिँ स्कुलतिर गए ज्यादा अहिलेसम्म स्कुलतिर छ होइन स्कुलमा छ केटीहरू चाहिँ अब बिहा गरेर गए पसल खोल्ने उ गर्ने कोही अब बाहिर जाने विदेशमा पनि थुप्रै छ होइन अनि त्यो जेनेरेसन हरायो कि हराउने बित्तिकै यो अर्को यो जुन जेनेरेसन आए जो तिनीहरू चाहिँ त्यो डिसिप्लिन सिक्न पाएन त्यसको बारेमा उनीहरूले थाहै पाएन कि यस्तो थियो भनेर अब अहिले अलिअलि बुझ्न थालेछ किनभने उसको नायकीहरू अहिले अलि सिनियर भएको छ नि त सिनियर भएपछि अनि उसले सिकाउन थालेको छ पहिला यस्तो हुन्छ अलिअलि थाहा छ उनीहरूलाई अनि त्यो चिज सिकाउन थालेको हुनाले बल्ल आएको होला कि नत्र भने अझै पुगेको छैन पहिला मैले भने 116 जनालाई 16 बिट नजाउँदाखेरि 16 बिटकै जति टाइम लाग्छ त्यति टाइममा सिकाउँथेँ होइन मैले पनि जस्तो कि यो दुःख चाहिँ कसरी भोगेको छु भने जस्तो कि मैले दाइले सोधेको थिएँ होइन अनि दाइले 117 भन्नुभयो अनि मैले चाहिँ कस्तो अरे हुन त हामी सबैको सोच नै हुन्छ सकभर धेरै डान्सरहरू युज गरौँ भन्ने सोच हुन्छ नि त किनकि हामीले बलिउड पनि त्यही देखाएको छौँ होइन 500, 1000, 2000, 5000 डान्सरहरू युज गर्छन् रे भनेपछि हामीलाई पनि त्यो मन त हुन्छ
अनि मलाई पनि त्यही मन भएर जस्तो कि हजारजुनीसम्ममा चाहिँ 200जना डान्सर भन्ने थियो त्यहाँ। अब सबै सिनेमामा चाहिँ हाम्रो सिक्किममा सुटिङ थियो, एमजी रोड भन्ने होइन, त्यो हजुरले थाहा छ। त्यहाँ सुटिङ हुँदा चाहिँ के भयो भने सबैजना नयाँ डान्सरहरू, अनि त्यहाँ अब 200जना चाहिँ लाइन डान्सने बेलामा यति गाह्रो भयो कि होइन, अगाडिकोले देखे पछाडिको नदेख्ने। अब एक त उनीहरू अनप्रोफेसनल डान्सरहरू, अनि तर त्यो के अरे अनप्रोफेसनल चाहिँ राम्रो देखाएको छ है त्यो चाहिँ ग्राफ अनुसार चाहिँ अब त्यो अलिकति टाइम पनि लाग्यो होइन। अनि 20जनालाई हुन्छ नि तपाईँको बिहान 6 बजे गयो, तर डान्सरहरूको उताको त्यो डान्सरहरूको त्यो टाइम टेबल चाहिँ यति राम्रो थियो कि 6 बजे हुन्छ ठ्याक्क 6 बजे आइपुग्नुहुन्थ्यो। अनि 6 बजेदेखि 10 बजेसम्म चाहिँ तपाईँको आज हुने स्टेप चाहिँ हुन्छ नि, दिनभरिको स्टेप चाहिँ पालै पालो गर्दै गरिन्थ्यो क्या होइन। जस्तो कि अहिले चाहिँ त्यही चिज चाहिँ जस्तो कि नेपालमा चाहिँ हाम्रो डान्सरहरूमा चाहिँ त्यो चिजहरू एकदम कमी देखाएको छ क्या, भन्नाले टाइम टेबलहरू हुन्छ नि होइन। जस्तो कि तपाईँको एटेन्सन नहुने, अघि दाइले भने जस्तै म यहाँ सिकाइरहेको हुन्छु, कोही फोनमा कोही के गरिरहेछन्। अहिले यो के पछिल्लो समयमा जुन नयाँ डान्सरहरू आएछन्, नयाँ चाहिँ के भन्छ नयाँ भाइ बहिनीहरू आउँदैछन्, कोरियोग्राफरहरू आउँदैछन् होइन। जस्तो कि तिनीहरूलाई चाहिँ हामीले के कसरी के, जस्तो कि हामीसँग सङहरू पनि छन्, सङहरू त्यति नभए हो कि दाइ के हो खास? अब होइन खास अब मनमै हुनुपर्छ भनेको जस्तै म उसमा बम्बईमा हुँदाखेरि त्यो बेलामा एउटा नाच गोविन्द नाच भन्ने एउटा सुटिङ गरिरहेको थियो कि त्यहाँ। अनि एकजनाले स्टेप बिगाऱ्यो, एउटा कोरस एकजना स्टेप बिगाऱ्यो, त्यसलाई के अरे एक झाप्पड हानेर कुनामा गएर एक खुट्टामा उभि, जबसम्म मैले भनिदिनु तबसम्म भनेको कोरियोग्राफर। त्यसपछि हामी चाहिँ अब हेर्न गएको थिएन, अब सबै साथीहरू नै हो, हामीसँग कार्ड थिएन, हामी नाच्नु पाउँदैन त्यो बेलामा होइन। अनि त्यसपछि लन्च ब्रेक भयो कि, लन्च ब्रेक भयो, सबैजना उ भयो। अनि मैले भने भाइ लन्च ब्रेक भइसक्यो, सबै बाहिर गइसक्यो, खुट्टा तल गरेर भने त मान्दैन, जबसम्म उसले भन्दैन तबसम्म गर्दैन भन्छ। अनि उहाँ अर्को उसमा गएर खाइरहेछ, कति बेर गर्छ त एउटा खुट्टाले मात्र उभिन्छ भने मरै मान्दैन कि। अब त्यो चिज हुनु पऱ्यो नि त, अब उसले त त्यो गर्न सक्थ्यो नि, त्यो एउटा के नमान्नु पनि सक्थ्यो, अरू कुरा दुईवटा कुरा टेकेर बस्न पनि सक्थ्यो। अनि पछि गएर के अरे हामीले अब ग्याङले नै त्यो के अरे त्यहाँ असिस्टेन्टलाई गएर के अरे एकजना त उहाँ छुटिरहेछ त भनेपछि अनि उसले गएर त्यो उसलाई के गर्ने भनेर सोध्यो होइन। अनि खा भन्यो, अनि त्यहाँ गएर खा अनि आएर उसले खायो कि। जस्तै हामी त्यो सङमा तपाईँ हामी पनि छौँ दाइ होइन, यो सङ तपाईँ हामीले नै राम्रो चाहिँ गर्न नसक्यो हो कि कता कता फिल हुँदैन, जस्तो कि हामीले पनि केही पहल गर्न नसक्यो हो कि डान्सरहरूलाई, जस्तो कि हुन्छ नि अनि कता कता मलाई फिल हुन्छ। हाम्रो पनि कमजोरी हो, तर उनीहरूमा पनि हुनुपर्छ भन्ने त्यो आफ्नो मनमा भयो भने त्यो सजिलो होइन। जस्तै एउटा उखान छ नि, सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको जस्तो एक्टिङ गर्ने मान्छेलाई सक्दैन भने जस्तै त्यो पनि हो। हामीले अब गर्दाखेरि कस्तो हुन्छ नि, अब सङले फोर्स गरेको या सिनियरले फोर्स गरेको यस्तो यस्तो ब्लेमहरू पनि आउनु सक्छ उनीहरूको होइन। अनि उनीहरूले त्यो मनमा लियो भनेदेखि चाहिँ यो यस्तो यस्तो कुराहरू मनमा लियो भनेदेखि त्यो के अरे सबैको लागि राम्रो हो, उसको लागि राम्रो, एउटा इन्डस्ट्रीको लागि राम्रो। जस्तै अब जस्तो मैले पनि सुरुमा बद्रिलो आकाश भन्नेमा कोरसबाट सुरु गरेँ क्या मैले। बद्रिलो आकाश भन्ने हाम्रो बसन्त सरले उहाँले गर्नुभएको थियो, त्यो 39 सालमा मलाई के भनेको थियो, नाचघरमा के अरे 7 बजे अगाडि आइपुग्नु सबै भनेको थियो। म त्यो बेला झोसेमा बस्थेँ कि, अनि त्यहाँबाट झोसेमा अलिकति लेट होला जस्तो लाग्यो, त्यहाँबाट कुद्दै आएको ठ्याक्क त्यो दरबार हाई स्कुलको उसमा छुने बित्तिकै त्यो बस त्यहाँबाट हिँड्यो कि, नाचघरको त्यो गेटमै थियो कि बस। त्यो बेला त सुनसानै 39 सालमा हुनै छैन। यसो बिचरा ओहो ल म लेट भयो, मलाई देख्छ कि भनेर उ गरेको त्यो लगाइहाल्यो। त्यसपछि कुदेँ म कुदेँ कहाँ यस्तै त्यहाँ नाचघर पुग्दाखेरि ऊ झन्डै यो के अरे निर्वाचन आयोगमा पुगिसक्यो होइन। त्यसै यसलाई म भेट्छु भनेर कुदेँ फेरि म कुदेँ त्यो के अरे के भन्छ दरबारको छेउमा पुग्दाखेरि ऊ लैनचौरबाट यतातिर लाग्यो कि, त्यही पनि भेट्छु भनेर म कुदेँ फेरि लैनचौरमा पुग्दाखेरि ऊ त्यो अमृत साइन्स क्याम्पसमा पुगेँ कि, त्यही पनि कुदेँ त्यसै हरायो। 16 खुट्टी पुगेर यसो हेरेँ नयाँ बजार जाँदै रहेछ कि, फेरि कुदेँ नयाँ बजार पुग्दाखेरि बालाजुमा पुगेँ कि, अनि बालाजुबाट अगाडि भएपछि मैले देखेन कि त्यो अहिले त्यो नागार्जुन छ नि दरबार,
दरबारबाट भित्रपट्टि थियो कि हाम्रो लोकेसन। ए त्यहाँसम्म म कुद्दै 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 त्यो पछि त्यो दरबारको जङ्गल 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 कुद्दै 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 पुगेँ। म पुग्दाखेरि सबजना त्यो नास्ताको लागि प्लेट लिएर लाइन बसिरहेको थियो कि नास्ता पनि भनेको त्यो चिज पनि चाहियो नि होइन। अहिले के छुट्यो भने छोडिदिन्छ। त्यहाँ हामीलाई 12जना किन चाहिएको, 16जना किन चाहिएको, 32जना किन चाहिएको उनीहरूलाई मतलब छैन। मलाई गाडीले छोडिदियो होइन। त्यो चिज मैले त्यो के अरे उनीहरूलाई पनि भन्छु कि म यसरी कुद्दै कुद्दै नागार्जुन दरबारको भित्र माथि त्यो गेटबाट छिरेर माथि जानु पर्थ्यो कि त्यो उसमा के अरे नदी भन्दा खोली ठुलो खोली भन्दा सागर भन्ने पिकनिक सङ थियो कि शिवदाई उसको त्यसमा त्यसरी पनि पुगेको छु। अब त्यो कुरा चाहिँ मैले छोडिदिनु सक्थेँ नि त होइन। मलाई छोडिदियो कति कुद्नु भनेर तर म कुदेर पुगेको छु कि त्यो चिज जबसम्म आफूमा आउँदैन तबसम्म बन्दैन। म चाहिँ डान्स सिक्न आउने टाइममा चाहिँ मेरो नि त्यस्तै बाटो भन्नाले त्यो बन्द थियो अनि मेरो घर त माथि मच्छेगाउँबाट बागबजारसम्म आइपुग्नु पर्ने। क्लास त छोड्नु भएन भनेर म पनि 2-3 दिनसम्म चाहिँ उहाँबाट हिँडेर आवत जावत हुन्छ नि त्यो चाहिँ मैले नै हानेको थिएँ। हुन त आफूमा पनि म केही गर्छु भन्ने त हुनु पऱ्यो तर अलिक त्यो डान्सरहरू पनि त्यो अलिकति कम हो कि जस्तो कि हुन्छ नि त्यो कहिलेकाहीँ फिल हुन्छ नि त हामीले पनि जस्तो कि बलिउडको जस्तो डान्सरहरूले इनर्जीका साथ नाच्दै हुन्थ्यो। कतिपय तपाईँले पनि भोग्नु भएको छ मैले पनि भोगेको छु। एडिटिङमा हेर्दा चाहिँ अझ पावर नपुग्यो हो कि इनर्जी लेभल कम भयो हो कि डान्सरहरूको। किन एक त हामीमा आर्टिस्टहरूको पनि अलिकति डान्समा म्याक्सिमम् आर्टिस्टहरू त तपाईँको लगभग 75% आर्टिस्टहरू चाहिँ डान्समा कमी नै छन्। नायिकाहरू राम्रै हुनुहुन्छ। तपाईँको त अहिले धेरै आर्टिस्टहरू छ। मैले त्यत्रो वर्ष त्यहाँबाट त्यो के दुनियाँको डान्स सिकेर आएँ। पहिलो फिल्ममा भुवन दाई पऱ्यो है। भुवन दाई र के अरे साजन दाई श्रवण दाई के पहिलो फिल्ममा दुईटा बाँसु। दोस्रो फिल्ममा राजेशजी त्यो उनीहरूमा राजेशलाई पनि 1 महिना सिकाएको मैले। एक घन्टा आएर भयो भने सिक्नु भनेर अब छैन। अनि त्यो डान्स सिकेको छ नि सबै बिर्सेँ मैले त यहाँ आएर। जस्तो कि हाम्रो चाहिँ त्यही हुन्छ अब नयाँ स्टेप के गर्ने भन्दा नि सजिलो स्टेप कहाँ छ भनेर सोच्नु पर्थ्यो होइन। बेसिक भन्दा नि सजिलो अझ पहिला बेसिकमा सिक्यो भने त सजिलो सोच्नु पर्थ्यो त्यही त होइन। हुन त अहिले पनि त्यही नै छ त होइन कतिपय ठाउँमा अब तपाईँको पहिला सिकेको भन्दा सजिलो अब नयाँ स्टेप सोच्नु पर्ने भए पो केही क्रिएसन अझ बढाउनु भन्ने हुन्छ। अब तपाईँको गरेकै चिज पनि अब सजिलो स्टेप कहाँ छ भनेर सोच्नु परेपछि त गाह्रो। त अहिले पनि माहौल त त्यही नै छ दाइको होइन। सबै बिर्स्यो भने पछि त त्यो त गर्दा यसको हेरे म्याक्सिमम् त राजेशजीसँग पऱ्यो होइन। अन्त राजेशजीको एउटा के छ भनेदेखि मैले धेरै इन्टरभ्यू गरेँ उहाँलाई संसारको कुनै पनि कोरियोग्राफीले नचाओस् होइन उहाँको नाच्ने स्टाइल एउटै हुन्छ होइन। अनि त्यस कारण एउटै हुन्छ भनेदेखि किन गर्दा नि जसरी नचाओस् त्यसपछि के अरे गऱ्यो अनि उहाँको टेकमा आफ्नो स्टाइलले गरिहाल्छ गर्दा त्यही राम्रो लाग्छ किनभने इजी देखिन्छ नि त राम्रो लाग्छ होइन। अनि यसो राम्रो छ ल ओके। अनि जस्तो कि हाम्रो खुइ भने नि त्यही त हो नि। जस्तो अहिले पछिल्लो समयमा नयाँ भाइ बहिनीहरू चाहिँ के छ भनेपछि मैले जे गरौँ भने त्यही नै गर्नुपर्ने अवस्था छ नि त। जस्तो कि अलिकति कम्फर्टेबल जस्तो कि हामीले के पनि सोच्नु पऱ्यो भने तपाईँको आर्टिस्टलाई कसरी सजिलो हुन्छ होइन। भोलि मैले दिएको स्टेपमा त्यो आर्टिस्टलाई सुट हुन्छ कि हुँदैन भनेर सोच्नु पऱ्यो नि त। मैले यो कुरा कहाँ युज गरेको छु भने पापी भने त्यो के अरे तल बेसीमा मैचाक हुन्छ नि उहाँ के अरे म काठमाडौँ थिएँ उनीहरू जोमसँग पुगेछ अनि त्यहाँबाट फोन गरेर ल तपाईँ आइदिनु पऱ्यो भनेर। त्योभन्दा अगाडि कुरा पनि भएको थिएन सायद पछिको उसमा पहिलाको कुरा नमिलाएँ के थाहा छैन। अनि म गएपछि ल यो गाना सुरु गर्नु पऱ्यो भने हिरो अमृत लामा उसलाई स्टेप दियो भने फिटिङको केही पनि नगर्ने होइन। हिरोइन पूजा लामा होइन उसको पनि एकदमै कमजोर छ। अनि विपना छ अलिकति कभर हुने। अनि अमृत लामा उसलाई कसरी नाच्नुहुन्छ तपाईँ भन्दाखेरि अनि उहाँको एउटै स्टाइल जम यस्तो गर्नु यस्तो ल म के अरे गर्न त गर्छु तर यो गाना म जमसम्म गर्दिनँ काठमाडौँमा गर्छु भन्दाखेरि अनि त्यहाँदेखि एकैचोटि ऊ चाहिँ गराइहाल्यो। सबै डान्स राइटर काठमाडौँमा बाट जोमजोम जाउँ भन्छ तपाईँ कस्तो डान्स राइटर जोमजोमबाट उहाँ जाउँ काठमाडौँ जाउँ भन्छ भन्दाखेरि अनि मैले चाहिँ अब के हो भने तपाईँको स्टाइल यही हो कोरस छैन यो के अरे 10-12जना ल्याएको उसलाई झन् गाह्रो उसलाई भन्दा गाह्रो तपाईँको यति राम्रो गाना छ त्यस कारण यदि राम्रो गर्ने हो भने काठमाडौँमा गरौँ
होइन भनेदेखि म फर्किन्छु, तपाईँको खर्च छ भनेदेखि बरु म गरौँला, यस्तै राम्रो गाना चाहिँ मार्नु हुँदैन, मलाई त के अरे यहाँ त गर्दिनँ भन्दाखेरि पछि मान्यो यहाँ काठमाडौँ आएर गरेँ। अब त्यही उसको एउटै स्टेप छ त्यहाँ, एउटै स्टेपमा त्यो गाना उभो र मेरो के अरे उसमा त लाइफमा एउटा के भने मेरो भाइको अफिसबाट त्यो फिल्म हेरेर छ क्या, ग्रुपै आएर हेरेर छ, ऊ जस्तो राम्रो डान्सर नेपाली हिरो कोही पनि छैन भनेर उनीहरूले डिक्लेयर गर्दै क्या। मलाई त्यसरी भन्दाखेरि म अचम्म लाग्यो क्या, जेभन मलाई सजिलो भयो भने त्यस्तो हुँदो रहेछ। होइन हामीले गर्ने भनेको त्यही नै हो नि त, जस्तो कि हामीले आर्टिस्टलाई चाहिँ तपाईँको कसरी उसको बडीसँग चाहिँ हाम्रो फर्म चाहिँ कसरी ढाल्न सकिन्छ, हामीले पर्दामा त बरु आफ्नो माइनस होस् आर्टिस्टहरूको माइनस नहोस् भनेर देखाउँछौँ नि त। भोलि त आर्टिस्टले तारिफ पाउनु भनेको हामीले नै तारिफ पाउनु हो नि त, त्यही त होइन। जस्तो कि अहिले पछिल्लो समयमा चाहिँ कतिपयले मैले त्यो देखेको छैन क्या, यो स्टेप हो त्यो स्टेप गर भन्दा चाहिँ कतिपय गीतहरू अब बिग्रिने क्रममा पनि छन् होइन। त्यही त त्यो रमित छ नि, रमित, हजुर, रमितलाई पनि उसको पहिलो फिल्म थियो, कसरी नाच भनेको यति गरे यसो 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 गर्ने, अन्त ल ठिक छ भनेपछि त्यहाँबाट मुग्लिन पारी हजुर तरेर गण्डकी भन्ने यत्तिकैमा सकेर छ उसको, तर त्यो हिट छ गाना। होइन गाना त जस्तो कि भनिहाल्नु नि, हामीले आर्टिस्टलाई कसरी सजिलो हुन्छ त्यसरी। अब जस्तो अब कतिपय आर्टिस्टले हिँडेको मात्र राम्रो देखिन्छ, अनि मेरो गीतमा पनि कतिपय आर्टिस्टहरू हिँडेकै हिँडै छन्, कोही कुदै छन्, कोही उभ्या छन् होइन। भन्नाले चाहिँ जस्तो कि उसलाई के गर्दा राम्रो देखिन्छ होइन, त्यही नै सोच्नुपर्ने रहेछ मेन चाहिँ। उसलाई जो इजी गाह्रो भयो भनेदेखि हेर्ने मान्छेलाई पनि गाह्रो हुन्छ, उसले इजी सजिलोसँग नाच्यो, एकदम थ्रिल दिएर नाच्यो भनेदेखि हेर्ने मान्छेले पनि त्यो ऊ हो कि अब यसरी नै नाच्नुपर्छ भनेर त अडियन्सले भन्दैन होइन। म्युजिकसँग मिल्नु पऱ्यो, अब म्युजिकको भायोलिन पिसमा भायोलिनको हिसाबले मुभमेन्ट हुनु पऱ्यो, रिदम पिस उसमा रिदमको हिसाबले मिल्यो भनेदेखि अनि त्यहाँबाट उसले आनन्दसँग नाच्यो भने हेर्ने मान्छेलाई पनि आनन्द लाग्ने त हो नि। अनि हामीले गर्नुपर्ने त्यही हो, त्यो गरेर पनि जबरजस्ती गर्नैपर्छ भनेर गरायो भनेदेखि चाहिँ गाह्रो हुन्छ। मैले को भएको थियो मेरो पहिलो फिल्ममा भुवन दाईसँग चाहिँ भएको थियो, भुवन दाईले भन्नुभयो कि म यो स्टेप नाच्न सक्दिनँ भनेर, त्यो बेला मेरो बुद्धि नपुग्यो कि। अन्त दाइ के अरे तपाईँले नाच्नुपर्छ, यो मैले यस्तो मिहिनेत गरेर बनाएको स्टेप भनेर, होइन मैले सक्दिनँ त कसरी गर्ने हो, अनि मैले सक्दैन भने प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेँ उहाँले प्र्याक्टिस गरेँ हुँदै भएन, लास्टमा उहाँले चेन्ज गर अर्को गर भने म पहिलो कुरा चेन्जै गर्न मानिनँ पहिला मैले, पछि अरू नसकेपछि चेन्ज गरेँ कुनै भने पहिलाको गर त भनेर पहिलाको दिएको यो चाहिँ अलिअलि भयो जस्तो छ भने, अनि पछि के अरे मैले त्यो चाहिँ स्टेप गराइदिएँ, पछि फिल्ममा हेर्दाखेरि कस्तो नराम्रो देखेँ कि। अनि मैले त्यही सिकेँ, बफ रे यसो जबरजस्ती गर्नु हुँदैन रहेछ भनेर त्यो पहिलो फिल्ममै मैले त्यो चाहिँ सिकेको थिएँ मैले। अनि पछि गएर चाहिँ आफूलाई पनि हुने भनेर अनि राजेशजीले टाइम दियो नि, त्यसले गर्दा अलिकति राम्रो भयो। अब हाम्रो लाइन त एकदमै भनिहाल्यो नि, अब रमाइलो लाइन हुँदा होइन, अब किनकि हामी त दुःख पर्दा पनि नाच्नु पऱ्यो, सुख पर्दा पनि नाच्नु पऱ्यो। अनि दाइको त्यस्तो लाइफमा बिर्सिन नसक्ने चिजहरू हुन्छ नि, जस्तो कि मेरो चाहिँ 2-3वटा घटना परेको छ दाइ होइन। जस्तो कि के पनि भएको छ भनेपछि लास्ट टाइम चाहिँ दुःखको चिज चाहिँ होइन, जस्तो कि अब युनिट पोखरा हिँड्यो बिहान होइन, ठुलबा बिरामी हुनुहुन्थ्यो, लास्ट टाइम भेटौँ न त भनेर ठुलबालाई भेट्न गएँ। युनिट नागढुङ्गा कटिसकेको थियो, खाना खाने टाइम भएको थियो, म चाहिँ ठुलबालाई भेटेँ, अनि घर आएँ, खाना खाएँ, खाना खाएर निस्किने बेला ठुलबा बित्नु भयो क्या। त्यसरी युनिटलाई नफर्काउनु मिल्यो, गइसकेको छ, अनि त्यत्रो टिम हो नि तपाईँको 1 दिनको घाटा भने 2-3 लाख रुपियाँ घाटा हो भनेपछि त के गर्ने के नगर्ने भएको थियो क्या। अनि त्यस पछाडि चाहिँ फेरि गएँ, अनि लास्ट जलाएर म चाहिँ भोलिपल्ट फ्लाइटमा गएर गरेँ। अब दुःख त छ, त्यहाँदेखि अब हामी चाहिँ हाँसेर नाच्नुपर्ने अवस्था हुन्छ क्या दाइ, अनि फेरि अब अस्ति लास्ट टाइम मात्रै अब लगभग आजभन्दा 6 महिना अगाडि मात्रै मेरो दाइको नि त्यस्तो केस भयो, दाजुभाइ सँगै निस्केको, अनि म चाहिँ माथि गाउँमा पुगेको थिएँ होइन। त्यो गाउँमा चाहिँ तपाईँको एकदम त्यो बेला पानी परेको थियो, हिउँ परेको थियो, भन्ना बित्तिकै काठमाडौँ आइहाल्नु पर्ने पनि नसक्ने अवस्था थियो। अनि ठ्याक्क दाइ राति बित्नु भएको भनेर खबर आयो, किनकि म त्यहाँ गाना गर्नुपर्ने होइन। अब त्यो चाहिँ अब हुन्छ नि, म फर्किनै पर्ने भयो, किनकि म बाहेक यहाँ केही पनि गर्न नसक्ने अवस्था थियो होइन। म त्यसरी फर्केको थिएँ होइन, तर त्यो गाडी रिजर्भ गरेर राति हिउँमा एकदम रिस्क हुँदै पनि आयो दुःखका मुमेन्ट भने लगभग, किनकि अब हामी यता लास जलाइरहेको हुन्छ, पारिपट्टि लास जलाइरहेको हुन्छ, पारिपट्टि हामी 1 2 3 4 भनेर नचाइरहेको हुन्छ।
होइन हाम्रो चाहिँ मेरो दुःखका क्षणहरू चाहिँ यस्तो छ दाइ होइन दाइको चाहिँ त्यस्तो के त्यस्तो अब एकदम सुन्दाखेरि पनि दुःख लाग्यो त्यो तपाईँको खास त मेरो त्यस्तो ऊ चाहिँ परेको छैन सुटिङको दौरानमा एक्चुअली अलिकति डरलाग्दो मुमेन्ट चाहिँ के भएको थियो भने बुटवलमा सुटिङ गरेका थियौँ हामी उसमा विपना थापा र सुशीलको गाना गरिरहेको थिएँ मैले त्यहाँ एउटा भूतखोला भन्ने छ कि तपाईँहरू जानुभएको थियो छैन मैले याद चाहिँ गरेको जान्छ गएको छु याद गरेँ झरना पनि छ क्या त्यहाँ ए तलपट्टि उतापट्टि त्यो पुलभन्दा अलि माथि पुलभन्दा माथि हजुर झरना पनि छ अनि त्यहाँनिर यस्तो झरना पनि छ त्यहाँ जाउँ भन्ने उयो छ अनि त्यो पुलमा हामीले गाडी रोकेर अनि पुल तल ओर्लेर जाँदाखेरि त्यहाँ पानी कति यति यति एक बित्ता पानी त्यो पानीमा टेक्दै अलिकति माथि गएपछि अनि त्यहाँ हामी झरना छ त्यो झरनामा अनि सुटिङ गऱ्यौँ सुटिङ गर्दै थिएँ झन्डै एक डेढ घन्टा सुटिङ गरेपछि पानी पर्न थाल्यो कि पानी पर्न थाल्यो अनि ल एकछिन रोकौँ न भनेर उ गरेँ अनि हिरोइन म गाडीमा बस्छु यहाँ बित्छ भनेर ऊ फर्क्यो गाडी चाहिँ पुलमा छ अनि त्यसपछि सुशील पनि फर्क्यो अनि मैले पनि हामी पनि बस्नु नि त किन भिज्ने भनेर गाडीमा आएर बस्यौँ बसेर हामी कुरा गर्दै थियौँ लगभग आधी घन्टा 45 मिनटमा यसो हेरेको त्यो पहिला एक बित्ता जुन पानी छ नि लगभग 20-25 फिट त्यति ठुलो भएर त्यो पुलको छेउमै आइरहेको अचम्म अनि त्यहाँ त हाम्रो लाइटम्यानहरू थियो त त्यहाँ होइन क्यामेरा सामान सबै थियो त्यत्रो ठुलो पानी के भयो अब त्यो त देख्दैन अनि त्यहाँ हामी अब हेर्न जान सकेन यताबाट एकदम डोरी लगाएर अनि हामी पुग्यौँ कि त्यो डोरी लगाएर जाँदाखेरि सब लाइटम्यानहरू त भित्ता समातेर बसेर कति सामान चाहिँ बगाएछ यता उ गरेर अनि त्यो डोरीबाट उ गरिरहेको थिएँ अब अनि म एक ठाउँमा बसिरहेको थिएँ उनीहरू पनि आउनु थाल्यो अब हिरोइनहरू अरू हिरोहरू पनि आउनु थाल्यो त्यसपछि एउटा त्यहाँको लोकल ऊ हुन्थ्यो अरे मुरारीजी भन्ने हुनुहुन्थ्यो कि लोकल मान्छे अनि उहाँले के भन्यो भने हेर्नु सर यो अलि खतरा छ उनीहरू पनि आयो तपाईँ उनीहरूलाई लिएर जानुहोस् हामीले भने मानेन म यहाँ बसिदिन्छु भन्नुभयो क्या उहाँले अनि हुन्छ भनेर अन्त मैले सब ल होइन यहाँ एकदम खतरा छ उहाँले लिएर पुगेर म पुलमा ठ्याक्क पुगेको थिएँ जहाँ म अहिले त्यहाँ बसेको छ नि त्यो ढिस्को नै स्वाट्टै भाँसियो भाँसियो त्यो मान्छे समेत सिधै खोलामा त्यो मान्छे यहाँभित्र यहाँ छिर्छ उहाँ माथि निस्किन्छ त्यो त्यहाँ छिर्छ उहाँ हामीहरू त ल अब फेरि त्यसपछि त्यो भुतखोला गएर त्यो तिनाउ नदीमा लगभग 400-500 मिटर तल खस्छ त्यहाँ त्यसपछि हामी कुद्दै गयो कहाँ गयो छैन ल अब पछि यसो हेरेको एक ठाउँमा बिचमा यो एउटा ढुङ्गामा समातेर बसेर रहेछ क्या त्यो उहाँ नै समातेर बसेर अनि त्यहाँबाट सबजनाले हामी कोही उतापट्टि कोही यतापट्टि बसेर उहाँलाई के अरे बोलाएर यसो हेरेर समय 10 मिनटपछि त्यो खोला जस्ताको जस्तै भयो फेरि धन कसैलाई केही पनि हुनु पाएन सानै भयो फेरि सानो नामै भुतखोला त्यसरी वात्त बाढी आउनु रहेछ त्यो ठाउँमा मतलब उहाँ चाहिँ लिएर आयो होइन मैले उहाँको बारेमा थाहा पाएँ उहाँ त्यो तिनाउ नदी बाढी आउँदाखेरि स्विमिङ गरेर तर्ने मान्छे रहेछ कि त्यो भएर अब म भएदेखि के हुन्थ्यो त्यो ठाउँमा त्यो अहिलेसम्म हेरेर म त गयो भने झन्डै 20-25 फिट सम्झिँदा पनि अलिकति त्यो चाहिँ एकदम डरलाग्दो ऊ चाहिँ भएको थियो मलाई त्यो उसमा चाहिँ अहिलेसम्म सम्झेँ भने उहाँको ठाउँमा म भयो भने म चाहिँ गइसकेको हुन्थेँ भन्ने चाहिँ लाग्छ अहिले सबै दिन नै हो रमाइलो कुरामा त अब हाम्रो सधैँ अब नाच होइन सधैँ नाच्ने काम नै हो एउटा मलाई के लाग्छ भने जस्तो कि हामी कहिले विदेश जान्छौँ कहिले नेपालमै सुटिङ हुन्छ र त्यहीँको चाहिँ बासिन्दाहरू हुन्छ नि त्यहीँ जन्मेका मान्छेहरू पनि त्यो ठाउँसम्म पुगेका हुँदैन हामी त्यो ठाउँसम्म पुगेर होइन नाचेर अब हाम्रो चाहिँ अब तपाईँको कोरियोग्राफरको मेन पार्ट भनेको हाम्रो पिकनिक जस्तै हुन्छ नि त खायो बिहान खायो ब्रेकफास्ट खायो होइन दिनभरि नाच्यो फेरि बेलुका खानासाना खायो हिँड्यो होइन रमाइलो भनेको त अब सबै रमाइलो पार्टहरू नै हुन्छ
होइन मलाई चाहिँ लगभग मेरो म्याक्सिमम् पार्टहरू चाहिँ रमाइलो भएको छ दाइको त्यस्तो स्पेसल पार्टहरू। मेरो पनि त्यही हो खास अब यस्तो हेर्दाखेरि अब एक प्रकारले भन्ने बेलामा जस्तै अब एज अ कोरियोग्राफर कतिको सन्तुष्ट छ भन्दाखेरि एकदम राम्रो मजाले लाइफ यसो हेऱ्यो भने मलाई देश विदेश घुमाए यही उसले नै होइन। अब नेपालमा पनि अब धेरै ठाउँमा घुम्न पायो यही उसबाट हाम्रो अब फ्यामिली नगएको ठाउँमाहरूमा पुगेँ। अब भनौँ न अब देश विदेश युरोपदेखि लिएर होइन जापानहरूदेखि लिएर सबै उसमा चाहिँ यही उसमा पुऱ्याएँ। अनि त्यो हिसाबले धेरै खुसी पनि छु यो उसमा खुसी। अब अझै गर्नुपर्छ अहिले अब जस्तो भनौँ न म बिचमा बिरामी पनि भएँ अन्त अलिकति यो कोरोनाले पनि गयो अलिकति ग्याप। अब म एउटा नयाँ ढङ्गबाट फेरि एज अ कोरियोग्राफर पनि एज अ डाइरेक्टर पनि एज अ उसमा फेरि म त कस्तो स्ट्रगल पिरियड छ नि सुरुको त्यसलाई सम्झेर फेरि स्ट्रगल गर्छु अब फेरि नयाँ ढङ्गबाट गर्छु भन्ने चाहिँ एउटा सोच बनाएर अनि त्यो लाग्ने रहेछ दाइ हामीले जति पनि काम गर्दा होइन आज मेरै काम त 17-18 वर्ष भएछ होइन। जस्तो कि अहिले पनि म कतिपय सेटमा पुग्ने बेला चाहिँ म नयाँ हुँ जस्तो फिल हुन्छ नि त एउटा नयाँ जोस जाँगर अझ मैले केही सिक्न पर्ने रहेछ भने जस्तो हुन्छ त्यो लाइफभरि नै हामी सिक्नै पर्ने हो होइन। त्यही त गर्नुपर्ने मान्छेले यसरी सोच्यो भने चाहिँ त्यो सक्सेस हुनसक्छ भन्ने कुरा हामीले म्यासेज पनि दिन सक्छौँ होइन। जस्तो कि अहिले सोच्नुपर्छ जस्तो कि हाम्रो फिल्डमा चाहिँ जस्तो कि अब हजुरहरूले होइन अब जस्तो कि बसन्त दाइले हजुरले जति पनि हाम्रो अग्रज दाजुहरूले हुन्छ उहाँले चाहिँ के पनि देखाइदिनु भएको छ भने हामीलाई चाहिँ हजुरहरूले नै देखेर अब हामी यो फिल्डमा जस्तो मेरो पनि एक्स्ट्रा पेसा केही पनि छैन होइन। मेरो फिल्ड भनेको यसमै हो होइन। हजुरहरूकै देखेर यो पेसामा लाग्दा चाहिँ केही हुन्छ भन्ने पेसाले लाग्यो आखिर हुन पनि भयो भनिहालौँ न। जस्तो कि यसले पनि राम्रो तरिकाले तपाईँ मेहनतका साथ हुन्छ नि हामी मेहनत गरेर जस्तो कि विभिन्न कुरामा चाहिँ मनहरू नखेलाइकन एउटै चिजमा अलिकति मेहनतका साथ लाग्यो भने चाहिँ यसले एउटा करियर र हुन्छ नि हाम्रो करियरमा हामी पनि केही गर्नको लागि होइन र यसले पनि हाम्रो पेटहरू पाल्न सक्छ हाम्रो फ्यामिली पाल्न सक्छ भनेर चाहिँ देखाएको छ जस्तो लाग्छ मलाई। जीवनमा उतार चढाव चाहिँ हरेक प्रोफेसनमा आउँछ नै होइन। अब यसो पनि आउन सक्छ अब आफ्नो के अरे कन्सेप्ट र मेहनतलाई नछोड्ने कुनै पनि उसमा सफल भइहाल्छ। त्यही त अब हजुर पनि यही नै पेसाबाट चाहिँ होइन यो स्थानसम्म अहिलेसम्म अरू केही पनि गरेन। त्यही त हजुरले पनि केही पनि गर्नु भएको छैन आज डिरेक्टर प्रोड्युसरदेखि लिएर एउटा राम्रै लाइफमा बसिरहनु भएको छ होइन। मेरो पनि राम्रो लाइफ हुने क्रममा छ होइन। जस्तो कि भनेपछि हामी यही पेसामा लागेर चाहिँ हामी काठमाडौँमै केही गर्न सक्छौँ हाम्रो चाहिँ फ्यामिलीहरूलाई केही गर्न सक्छौँ होइन। भनेपछि आज हामी जुन देश भने त्यही देश जान सक्छौँ जो नर्मल मान्छेहरू जान सक्दैनन् होइन। भनेपछि हामी जहाँ चाहिँ पनि गर्न सक्छौँ तर यो पेसामा चाहिँ हामी एकदम दिलचित्त हिसाबमा चाहिँ अलिकति हुन्छ नि अनुशासित रूपमा लाग्यो भने चाहिँ पक्कै पनि हामी यो चाहिँ पेसामा राम्रै हुन्छ भन्ने चाहिँ देखाएको छ जस्तो लाग्छ दाइ। त्यो त होइन संसारमा मलाई अहिले के लाग्छ भने अहिलेको उसमा हुनुपर्ने चिज ट्यालेन्ट हुनै परिहाल्यो त्यसपछि डिसिप्लिन हुनैपर्छ कि मान्छे ऐना जस्तो हुनुपर्छ कि यो मान्छे चाहिँ यति राम्रो गर्छ यति सहयोग गर्छ यसरी काम गरिदिन्छ भन्ने कुरा उसको लागि सबैले थाहा पायो भने उसले काम ज्यादा पाउने हो। अब सस्पेन्स बनिदियो भने कहाँनिर धोका दियो भनेदेखि ओहो यो मान्छे अलिक खतरा छ भनेर हामी पनि पछाडि हट्छौँ नि। त्यस्तो नबनिकन डिसिप्लिन हुनु पऱ्यो एकदमै काममा ध्यान दिनु पऱ्यो अनि आफ्नो ट्यालेन्ट पनि त्यहाँ युज अहिले फेरि अब त्यो पछिल्लो टाइममा हाम्रो रियालिटी सोहरू पनि थपिँदैछ रियालिटी सोहरू पनि आइरहेछ होइन। यसमा तपाईँको प्लेटफर्मदेखि लिएर होइन चान्सहरूदेखि लिएर होइन एउटा डान्सर मात्र नभइकन कोरियोग्राफरमा पनि किनकि कोरियोग्राफरहरू अहिले पछिल्लो समय एकदम कम नै छन् होइन। औँलामा गर्नेहरू मात्र हुनुहुन्छ अहिले फिल्डमा भनेपछि लगभग यो पेसामा आयो भने चाहिँ पक्कै पनि एकदम राम्रै तरिकाले जीवनयापन प्लस अलिकति नामदेखि लिएर हरेक कुरा चाहिँ हुन्छ भन्ने कुरो चाहिँ प्रुफ पनि भएको छ। लगभग राम्रै हुन्छ जस्तो लाग्छ गर्न सकिन्छ भन्ने चाहिँ भइरहेछ। अब दाइसँग यत्रो पछिको भेटघाट प्रायः जस्तो हाम्रो भेटघाट पनि कमै हुन्थ्यो होइन। दाइसँग यसरी भेट्न पाउँदा एकदमै खुसी लाग्यो। आज दाइसँग यति मेरो मनको कुरा यति धेरै सेयर गर्न पाएँ कि होइन। दाइको त्यो बेलादेखि लिएर मैले सबै बुझ्ने मौका पाएँ। अझ मैले तपाईँको अब गर्ने मैले चिजहरू अब धेरै छन् है। त्यसमा यसरी हजुरको साथ सहयोग हजुरको आशीर्वाद मलाई जहिले पनि जरुरी पर्छ दाइ होइन। अब कुरा गर्दा रात पनि पऱ्यो दाइ कफी त खान बिर्सेछ जस दाइको आशीर्वाद होइन एकदमै पाइराखौँ। दाइसँग यसरी बोल्न पाउँदा टाइम बिताउन पाउँदा मलाई चाहिँ एकदमै खुसी लाग्यो। तपाईँको कुराहरू पनि सुने एकदमै खुसी लाग्यो र मलाई अहिले पनि फेरि दोहोऱ्याएर भन्न चाहन्छु तपाईँको कारणले गर्दा चाहिँ हामी एज अ कोरियोग्राफरहरू चाहिँ गर्व गर्दैछौँ।
अहिले गर्ने ठाउँ बनाउनु भएको छ अनि त्यस कारण धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु ल थ्याङ्क यू दाइ एकदम